महानगरपालिकामा अवस्थित त्रिरत्न विहारमा हुन गइरहेको 5औं बारको 10 दिवसीय मगौ विपसना ध्यान शिविर आज दोस्रो दिन भइरहेको छ। दोस्रो दिनको धर्म उपदेशलाई प्रारम्भ गर्नुभन्दा अघि 4 आर्य सत्य धर्मका मालिक हुनुभएको वहाँ अरहं सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गरी वन्दना, श्रद्धेय भन्तेज्यूहरू लगायत सम्पूर्ण भिक्षु सङ्घहरूको शील समाधि र प्रज्ञा गुणहरूलाई स्मरण गर्दै वन्दना, आभूषो लगायत सज्जनवर्ग योगी उपासक उपासिकाहरूप्रति दिनानुदिनको मङ्गल मैत्रीको शुभकामना व्यक्त गर्न चाहन्छु र आजको उपदेशलाई अग्र महापण्डित विमल भन्तेज्यूको उपनिषय अनुसार नै योगीहरूलाई उपकार गर्ने भएको कारणले चक्रमुनि लेखिएको अलङ्कारलाई सबैले एक स्वरमा उच्चारण गर्नुहोस्। अविद्या र तृष्णा चरखा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, भोटाबाट ब्यो हुन्छ, ब्योबाट भोटो, सन्धि भइरहने हुँदैन है झुटो, कर्मले नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म, मर्नलाई जाँदैछौँ समय नठेर, नमर्दै बिचमा ज्ञानले हेर, 2 मूल 2 सच 4 विभाग 12 अङ्ग, मौलिक अर्थ र 3 सन्धि, 2 हेतु 3 वट, 3 काल, 20 आकार र यी 8 हरिलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। यावत प्राणीहरूलाई बनाउने जम्मै कति मूल कारण अविद्या र तन्हा। यावत प्राणीहरूलाई बनाउने 2 मूल कारण भए जस्तै सच्चबाट हेर्दा कति सच्च, समुदय सच्च, दुःख सच्च, समुदय सच्च, दुःख सच्च, जम्मै कति सच्च। सच्चबाट हेर्दा 2 सच्च भए जस्तै विभागबाट हेर्दा कति विभाग, अतीतको कारण विभाग, पच्चोपन्न कार्य विभाग, पच्चोपन्न कारण विभाग, अनागत कार्य विभाग, जम्मै कति विभाग। विभागबाट हेर्दा 4 विभाग भए जस्तै अङ्गबाट हेर्दा कति अङ्ग, अविद्या, संखार, विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना, तन्हा, उपादान, कम्मभव, जाति, जरा मरण, जम्मै कति अङ्ग। अङ्गबाट हेर्दा 12 अङ्ग भए जस्तै सन्धिबाट हेर्दा कति सन्धि, संखार र विज्ञानको 1 सन्धि, वेदना र तन्हाको 1 सन्धि, कम्मभव र जातिको 1 सन्धि, जम्मै कति सन्धि। सन्धिबाट हेर्दा 3 सन्धि भए जस्तै हेतुबाट हेर्दा कति हेतु, तन्हा र अविद्या, हेतुबाट हेर्दा 2 हेतु भए जस्तै वटबाट हेर्दा कति वट, क्लेश वट, कम्म वट, विपाक वट, क्लेश वट 3 अङ्ग, अविद्या, तन्हा, उपादान। अविद्या तन्हा उपादानलाई केवट 3 अङ्ग भनिन्छ। क्लेशवटमा 3 अङ्ग भए जस्तै कम्मवटमा कति अङ्ग, संखार र कम्मभव। संखार र कम्मभवलाई केवट 2 अङ्ग भनिन्छ।
कम्मवटमा 2 अङ्ग भए जस्तै विपाकवटमा कति अङ्ग? विज्ञार, नाम रूप, सलायतन, फस्स, वेदना, जाति, जरा मरण, उपपत्ति भव। विज्ञार, नाम रूप, सलायतन, फस्स, वेदना, जाति, जरा मरण, उपपत्ति भवलाई के वट 8 अङ्ग भनिन्छ? जम्मै वट कति वट? वटबाट हेर्दा 3 वट भए जस्तै कालबाट हेर्दा कति काल? बितेको अतीत काल, अहिले क्षणमा भइरहेको पछुपन्न काल, पछि हुने अनागत काल। जम्मै कति काल? कालबाट हेर्दा 3 काल भए जस्तै आकारबाट हेर्दा कति आकार? अतीत कारणका 5 आकार। अविद्या, संखार, तन्हा, उपादान, भव। अविद्या, संखार, तन्हा, उपादान, भव कति नम्बरको कोठामा छ? 1 नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च? अतीत कारणमा 5 आकार भए जस्तै पछुपन्न कार्यमा कति आकार? विज्ञार, नाम रूप, सलायतन, फस्स, वेदना। विज्ञार, नाम रूप, सलायतन, फस्स, वेदना कति नम्बरको कोठामा छ? 2 नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च? पछुपन्न कार्यमा 5 आकार भए जस्तै पछुपन्न कारणमा कति आकार? तन्हा, उपादान, भव, अविद्या, संखार। तन्हा, उपादान, भव, अविद्या, संखार कति नम्बरको कोठामा छ? 3 नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च? पछुपन्न कारणमा 5 आकार भए जस्तै अनागत कार्यमा कति आकार? विज्ञार, नाम रूप, सलायतन, फस्स, वेदना। विज्ञार, नाम रूप, सलायतन, फस्स, वेदना कति नम्बरको कोठामा छ? 4 नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च? प्रत्यक्षोत्पातमा जम्मै कति कोठा? 1 कोठामा कति आकार? 4 पंचे 20 आकार र यी 18लाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। त हिजोको उपदेशमा सज्जनवर्ग योगीहरूलाई अविद्या भनेको के हो भनेर अविद्याको विषयमा पनि बताइयो। अविद्या भनेको के रहेछ? नजान्नु। अविद्या पछि के आउँछ त भन्दा संखार। के आउँछ? संखार। संखार पनि कति प्रकारका छन् त भन्दा 3 प्रकारका। पुण्यवी संखार, अपुण्यवी संखार, अनन्जावी संखार। पुण्यवी संखार भन्नाले के बुझिन्छ त भन्दा राम्रो काम गर्नु अथवा कुशल पुण्य गर्नु। कुशल पुण्यको प्रभावले हामीहरूले प्राप्त गर्ने जन्म भनेको 7 सुगति लोक भनेर भनियो। 1 मनुष्य, 6 देवलोक। यो केले प्राप्त हुन्छ? पुण्यवी संखार। अपुण्यवी संखार भनेको नराम्रो संस्कार, नराम्रो काम गरिएको छ भने अपुण्यवी संखारले कहाँ पुर्याउँछ त भन्दा 4 अपाय दुर्गति। त 4 अपाय दुर्गति कसरी झारिदिएको हो त? सुगति पनि कसैले पुर्याइदिएको हो त? होइन भन्दा अहिले यहाँ संखारको विषयमा बुझ्दाखेरि के बुझियो त भन्दा आफूले गरिएको कर्म अनुसारको जन्म हुने रहेछ। राम्रो कर्म गरियो भने राम्रो प्रकारको जन्म हुन्छ भने नराम्रो कर्म गरियो भने नराम्रै प्रकारको जन्म हुने रहेछ। कसैले बनाइदिएको होइन, कसैले गरिदिएको पनि होइन। त तेस्रोमा छ अनन्जावी संखार। अनन्जावी संखार भनेको ध्यान भावना, समथ ध्यान भावना आदि आचरण गर्नुलाई अनन्जावी संखार भनियो। यो संस्कारले पुर्याउने भव भनेको हिजो भनियो 20 ब्रह्मलोक भनेर भनियो। हुन त यहाँनिर 20 ब्रह्मलोक भनेर भने तापनि वास्तवमा यो समथ ध्यान भावनाद्वारा पुग्ने लोक भनेको 20 ब्रह्मलोक मध्येमा 5वटालाई हटाइदिनुहोस्। 5वटा किन त भन्दाखेरि जुन शुद्ध वासा भुवन भनिन्छ, शुद्ध वासा भुवन भनेको अनागामीहरू मात्रै पुग्न सक्छन्। को मात्रै पुग्न सक्छ? अनागामी, जो कि विपश्यना ध्यान भावना आचरण गरेर पहिलो मार्गफल भनेको सोतापन्न।
दोस्रो मार्गफल भनेको सकृदागामी, तेस्रो मार्गफल भनेको अनागामी र चौथो मार्गफल भनेको अरहन्त यानि सम्पूर्ण क्लेशबाट मुक्त भएको। त विपसना ध्यान भावना आचरण गरेर तेस्रो स्तरमा पुगेको अनागामी व्यक्ति पुग्ने लोक कतिवटा रहेछ? 5 वटा। त्यसलाई शुद्ध वास ब्रह्मलोक भन्छ। त अहिले यहाँ तपाईँ हामीहरू 31 भुवनमा चराचर गर्ने प्राणी हौँ भनेर भने तापनि 31 भुवनबाट अहिले भनिएको शुद्ध वास 5 वटा भुवनलाई यदि घटाइदिने हो भने कतिवटा लोक रहन्छ? 31 मा 5 लाई घटाइदिनुहोस् त। 26 वटा। कतिवटा? 26 वटा। हो यो 26 वटा लोकमा चाहिँ तपाईँ हामीहरू के गर्नुपर्छ त भन्दा घुमिरहनुपर्छ। के गरिरहनुपर्छ? घुमिरहनुपर्छ। कसले घुमाउँछ त भन्दा हामीले गरिएको कर्मले हामीलाई के गर्छ? घुमाउँछ। अहिले यहाँ भनियो नि संस्कार जम्मै कति प्रकारको भनियो? 3 प्रकारको। पुण्य संस्कारले कतिवटा लोक घुमाउँछ? 7 वटा सुगति लोकमा घुमाउँछ। कतिवटा? अपुण्यावी संस्कारले कतिवटा लोकमा घुमाउँछ? 4 अपाय दुर्गतिमा घुमाउँछ। 4 अपाय दुर्गति भनेको पशु, प्रेत, असुर, नर्क। यो लोकमा केले पुर्याउँछ? अपुण्यावी संस्कारले। भन्दा कुशल पुण्यले पुर्याउने 7 सुगति लोक र अपुण्यले पुर्याउने 4 अपाय दुर्गति जोड्दा कतिवटा लोक भए? 11। कतिवटा? 11। हो यो 11 लोकमा अझै अहिले जुन तपाईँ हामीले ध्यान भावना तप गरिरहेका छौँ यो समथ ध्यान भावनाको चित्तले मर्न पाइयो भनी यसले चाहिँ तपाईँ हामीहरूलाई कहाँ पुर्याउँछ? ब्रह्मलोकमा पुर्याउँछ। कहाँ पुर्याउँछ? ब्रह्मलोकमा। अब हामीले गरिएको ध्यान भावना तपले चाहिँ ब्रह्मलोकमा पुगिन्छ भनी हामीलाई कुनै ब्रह्मले रचेका हुन् त? हामीले नै यहाँबाट ध्यान भावना तप गरेर ब्रह्म भइएको हो कि होइन? यसरी सही सत्य उपदेश सुन्न पाइयो भनी मनमा भएका तिती शङ्का आदि गरिएका शङ्काहरू के भएर जान्छ त भन्दा निवारण भएर जान्छ यानि हटेर जान्छ। त शङ्का हटेर गयो भन्ने बित्तिकै मिथ्या दृष्टि हट्ने बित्तिकै सम्मादिठीको भएर आइन्छ अरे। त अहिले यहाँ 3 वटा लोकले चाहिँ तपाईँ हामीलाई के गरिरहेको? 31 भुवनलाई 3 वटा संस्कारले चाहिँ के गरिरहेको छ? घुमाइरहेको छ। त शङ्का र पचया के आउँछ त भन्दा विज्ञान। के आउँछ? विज्ञान। विज्ञान पनि यहाँ 2 प्रकारको भनेर बुझ्नुहोस्। विज्ञान 2 प्रकारकोमा एउटा पटिसन्धि विज्ञान भनिन्छ, अर्को पवती विज्ञान भनिन्छ। पटिसन्धि विज्ञान भनेको माताको गर्भमा गर्भवास लिएको मनलाई पटिसन्धि विज्ञान भन्छ, जो कि तपाईँ हामीहरू माताको गर्भबाट जन्मेर आएका प्राणीहरू हो कि होइन? त पटिसन्धि विज्ञान भनेको नै माताको गर्भमा गर्भवास लिएको मन भनी अर्को छ पवती विज्ञान। पवती विज्ञान भनेर केलाई भनिन्छ त भन्दा एउटा बिग्रिन्छ अर्को उत्पन्न हुन्छ, यानि पुरानो बिग्रिन्छ नयाँ उत्पन्न हुन्छ, एउटा बिग्रिन्छ नयाँले फेरि उपकार गर्छ। यसरी बिग्रिने बन्ने क्रमलाई पवती विज्ञान भनिन्छ, जो कि अहिले तपाईँ हामी बाँचिरहेका छौँ। के कारणले बाँचेका छौँ त भन्दा पवती विज्ञानको कारणले बाँचिरहेका छौँ। तर यहाँ भन्न चाहेको विज्ञान चाहिँ केलाई जनाउन चाहेको त भन्दा पटिसन्धि विज्ञान यानि माताको गर्भमा गर्भवास लिएको मनलाई चाहिँ देखाउन चाहेको होइन। र पचया के आउँछ त भन्दा नाम रूप। के आउँछ? नाम रूप। नाम रूप भनेको के हो त भन्दा मन र शरीर। के हो? मन र शरीर। जस्तो उदाहरणको निम्ति खान मन लागेको नाम, खान मन लागेको नाम, खाएको रूप, खाएको रूप, हिँड्न मन लागेको नाम, हिँड्न मन लागेको, हिँडेको रूप, हिँडेको, बस्न मन लागेको नाम, बस्न मन लागेको नाम, बसेको रूप, बसेको, उपदेश सुन्न मन लागेको नाम, उपदेश सुन्न मन लागेको, उपदेश सुनेको रूप, उपदेश सुनेको रूप। भन्दा यहाँनिर के मात्रै छ त भन्दा नाम रूप मात्रै छ भन्ने कुरालाई बुझ्नु पर्यो। र योगीहरूलाई भोक लाग्यो। के लाग्यो? भोक लाग्यो भन्दा केले जान्दछ त भन्दा नामले जान्दछ। अनि खाने काम केले गर्छ? रूपले गर्छ, यानि शरीरले गर्छ। गर्छ कि गर्दैन? गर्छ भने खाएको, खाएको रूप, खान मन लागेको नाम, उपदेश सुनेको रूप,
उपदेश सुनेको, उपदेश सुन्न मन लागेको, उठेको रूप, उठेको रूप, उठ्न मन लागेको नाम भन्दा अहिले यहाँ के मात्रै के को लहर मात्रै चलेको रहेछ त भन्दा नाम रूपको। बुझ्नुभयो? त नाम रूप पछि के आउँछ त भन्दा सलायतन। के आउँछ? सलायतन। सलायतन भनेको 6 आयतनलाई भनिएको। कति आयतन? 6 आयतन। 6 आयतन भनेको के त भन्दा आँखा भन्नुस् त, कान, नाक, जिब्रो, शरीर, मन। कतिवटा आयतन छन् तपाईँ हामीमा? 6 वटा। सलायतन पछि के आउँछ त भन्दा फस्स। के आउँछ? फस्स। फस्स भनेको छोइनु वा ठोक्किनु। फस्स भनेको के हो? छोइनु वा ठोक्किनु। अहिले जस्तो यहाँ अगाडि टेबल छ, हात र टेबल के भयो? फस्स भयो। अहिले यहाँ हात र माइक के भयो? फस्स भयो। बुझ्नुभयो? फस्स भनेको के रहेछ? छोइनु वा ठोक्किनु। अर्को उदाहरण दिनुपर्दा जस्तै कि योगीहरूलाई गुलियो मनपर्छ। के मनपर्छ? गुलियो। गुलियो मनपर्छ भने एक चुर्की सक्खर निकालेर जिब्रोमा राखिदिनु भयो। एक चुर्की सक्खर निकालेर जिब्रोमा के गरिदिनु भयो? राखिदिनु भयो। त सक्खर र जिब्रो के भयो? फस्स भयो। के भयो? फस्स भयो। फस्स पछि के हुन्छ त भन्दा वेदना। के हुन्छ? वेदना। वेदना भनेको के हो त भन्दा अनुभूति गर्नु। वेदना भनेको के हो? अनुभूति गर्नु। जस्तो कि तपाईँ हामीहरूले डेली लाइफमा सुख पनि अनुभूति गरेका हुन्छौँ कि नै? दुःख पनि अनुभूति गरिरहेका हुन्छौँ। अनुभूति गरेको हुन्छ कि होइन? र कहिलेकाहीँ सुख पनि होइन, दुःख पनि होइन, मध्यम खालको अनुभूति पनि हुन्छ कि हुँदैन? हुन्छ है। आफूले भने जस्तै भयो भने सुखको अनुभूति गरिन्छ, भने जस्तो भएन भने दुःखको अनुभूति गरिन्छ। र कहिलेकाहीँ सुख पनि होइन, दुःख पनि होइन, मध्यम खालको अनुभूति पनि हुन्छ कि हुँदैन? हुन्छ। त्यो अनुभूति कसले गरेको त भन्दा वेदनाले। कसले हो? वेदनाले। वेदनाको काम नै के हो त भन्दा अनुभूति गर्नु। के गर्नु? अनुभूति गर्नु। वेदनाले गरिएको अनुभूतिलाई तपाईँ हामीहरूले यो वेदना हो, यो वेदना स्कन्द हो भनेर नजान्दा कसले अनुभूति गर्यो भन्दा मैले भनेर लियो कि लिएन? वास्तवमा मैले अनुभूति गरेको हो कि वेदनाले हो? अघि उदाहरण दियो, जिब्रोमा के राखियो? सक्खर। जिब्रो र सक्खर के भयो? फस्स भयो। फस्स हुने बित्तिकै जिब्रोमा भएको जुन त्यो रसले सक्खर पग्लिँदै आयो अनि गुलियो अनुभूति गर्नुभयो कि भएन? त्यो अनुभूति कसले गरेको? वेदनाले। कसले हो? वेदनाले। वेदनाले अनुभूति गरेकोलाई नजान्दा हामीले के लिन पुग्यो? मैले। लियो कि लिएन? लियो। त वेदना पछि के आउँछ त भन्दा तन्हा। के आउँछ? तन्हा। तन्हा भनेको के हो त भन्दा इच्छा लोभ। तन्हा भनेको के हो? इच्छा लोभ। तपाईँ हाम्रो मनमा लोभ चित्त छ कि छैन? त्यही भएर अहिले यहाँ देखाइएको जुन यो प्रत्यत्यास्मोत्पाद चक्र भनेको चक्रमा बुझ्ने हो कि पर्दामा बुझ्ने हो? केमा बुझ्ने हो? आफ्नो मन र शरीरमा बुझ्न पऱ्यो कि परेन? अहिले यहाँ जति पनि कुराहरू बुझाइँदैछ त्यो कहाँ रहेछ? आफ्नै शरीर र मनमा छ कि छैन? प्रत्यक्ष अहिले यहाँ भनेको कुरालाई बुझ्नु भएछ कि बसेन? वेदना पछि के आउँछ? तन्हा। तन्हा भनेको के रहेछ? लोभ, इच्छा, लोभ। जस्तै अघि जिब्रोमा सक्खर के भयो? फस्स भयो। फस्स हुने बित्तिकै के अनुभूति गर्यो? सुखको अनुभूति गर्यो। कसले सुखको अनुभूति गर्यो? वेदनाले अनुभूति गर्यो। वेदनाले सुखको अनुभूति गर्ने बित्तिकै वेदना पछि के भयो? तन्हा। तन्हा भनेको आहा कति मिठो भने कि भनेन? कसले भनेको? तन्हाले। तन्हा पछि के आउँछ त भन्दा उपादान। के आउँछ? उपादान। उपादान भनेको अनुराग, आसक्ति, तानिनु। उपादान भनेको के हो? तानिनु। जस्तै जिब्रोमा आहा कति मिठो भनेर सक्खरको जुन रस हो त्यसलाई तन्हाबाट के हुन पुग्यो त भन्दा उपादान हुन पुग्यो। उपादान हुँदा नखाइ छाड्दिन, नली छाड्दिन, नगरी छाड्दिन, तिमी बिना त मरिहाल्छु भन्छन् कि भन्दैनन्? त्यो के भएको त भन्दा अनुराग, आसक्ति तानिएको। अनि यसरी अनुराग, आसक्ति तानिएर त तिमी रोकिन्छ त भन्दा रोकिँदैन अरे। उपादान पछि के आउँछ त भन्दा कर्म भव। पहिला कर्मलाई भनौँ। कर्म भनेको 3 प्रकारको छ। कति प्रकारको? काय कर्म, वचन कर्म, मनोकर्म। काय कर्म भनेको शरीरले गर्ने काम, वचन कर्म भनेको वचनले बोल्ने काम, र मनोकर्म भनेको मनले चिताउने काम।
यो तीनटा कर्म कसरी भएर आउँछ त भन्दा अब यो सक्खर नखाइकन म बस्नै सक्दिनँ भन्ने उपादान भयो भन्ने बित्तिकै मनबाट चिताउँछ यो सक्खर कहाँ छ, किचनमा राखेको छ कि दराजमा राखेको छ कि, मनले सोच्छ कि सोच्दैन, मनोकर्म चल्यो। मनोकर्म चल्ने बित्तिकै किचनको यो ठाउँमा त होला भन्दै हेर्नको निम्ति खोज्नको निम्ति शरीर जान पऱ्यो कि परेन? के कर्म? काय कर्म। के कर्म? अनि जब सक्खरको डिब्बा पनि देख्यो, ढक्कन खोल्यो, हात हाल्यो, सक्खर एक टुक्रा निकाल्यो, फेरि मुखमा राखे कि राखेन? त्यो के कर्म भयो? काय कर्म, शरीरले गर्यो कर्म। अनि मुखले पनि भन्न थाल्यो आहा यो सक्खर कति मिठो, कति टेस्टी, वचन कर्म भयो कि भएन? भयो भन्दा यहाँ काय कर्म, वचन कर्म, मनोकर्म गर्न पुगिने रहेछ। पुग्यो कि पुगेन? कर्म गर्ने बित्तिकै के हुन्छ त भन्दा भव। के हुन्छ? भव। भव भनेको के हो त भन्दा भ्यू, अस्तित्व, यानी अङ्ग्रेजीमा भन्नुपर्दा बिकमिङ भन्छ नि, बिकमिङ है। भव भनेको अस्तित्व, भ्यू। कर्म गर्ने बित्तिकै भ्यू भयो। अब भ्यू भयो भन्ने बित्तिकै के हुन्छ त भन्दा कम्म भव पचया जाति। के हुन्छ? कम्म भव पचया जाति। जाति भनेको नै के हो? जन्मिनु, जन्म लिनु। अहिले तपाईँ हामी जन्मेर आयौँ कि आएनौँ? आयौँ। जन्म भएर आयो भन्ने बित्तिकै म बुढो हुन्न भन्न पाइन्छ? बुढो हुनुपर्छ कि पर्दैन? रोगी हुनुपर्छ कि पर्दैन? मर्नुपर्छ कि पर्दैन? पर्छ भन्ने बित्तिकै जातिको पछाडि दुःखको लहर आयो कि आएन? आयो। यो जाति र मरणको बिचमा यो दुःखको लहर यतिले मात्रै रोकिन्छ त भन्दा रोकिँदैन अरे। शोक परिदेव दुःख दोमन सुपायासा सम्भवन्ती रे भगवान शास्त्रले। शोक गर्नुपर्ने हुन्छ, विलाप गर्नुपर्ने हुन्छ, चिच्चाउनु पर्ने हुन्छ, रुनुपर्ने हुन्छ, फलाक्नु पर्ने हुन्छ। विभिन्न प्रकारको पीर, चिन्ता, बाधा पछि लाएर आउँछ कि आउँदैन? यो जम्मै दुःख के को कारणले पछि लाएर आएको त भन्दा जाति भन्ने जन्मको कारणले। जन्मै नभइदिएको भए दुःख हुँदैन थियो। त अहिले जन्म लिएर आइसकेपछि बुढो हुन्न, रोगी हुन्न, मर्न नपरे हुन्थ्यो भन्दा भए हुन्छ त? हुँदैन भन्दा एवं प्रकारले तपाईँ हामीहरू अनमत्तको संसारमा जन्मदै मर्दै मर्दै जन्मदै प्रत्यत्योत्पातको अनुसार चक्रमा फनफनी के गर्न परेको छ? घुमिरहन परेको छ। अविद्याको कारणले के गरियो? संस्कार गरियो। संखारको कारणले फेरि के गरियो? संखार पचया विज्ञान, विज्ञान पचया नाम रूप पचया सलायतन, सलायतन पचया फस्स, फस्स पचया वेदना, वेदना पचया तन्हा, तन्हा पचया उपादान, उपादान पचया कम्म भव पचया जाति। हेर्नुहोस् त, यसरी घुम्न पऱ्यो कि परेन? अनमत्तको संसारमा कसले घुमाइरहेको रहेछ? अविद्या चाहिँ प्रमुख भएर संस्कार गरेको हुनाले अनमत्तको जीवनमा घुम्न पऱ्यो कि परेन? पर्यो। अहिले पाएको जन्ममा पनि ज्ञानले काट्न सकिएन भने फेरि पनि यो अनमत्तको चक्र के भइरहन्छ त भन्दा घुमि नै रहन्छ। घुम्दाखेरि फेरि मनुष्य लोकबाट नै घुमिन्छ त भन्दा घुमिँदैन अरे। अघि भर्खरै भनियो संस्कार कति प्रकारको? 3 प्रकारको। 3 प्रकारको संस्कारमा पुण्यले साथ दियो भने 7 सुगति लोकमा घुम्न पाइन्छ, अपुण्यले साथ दियो भने 4 अपाय दुर्गतिमा घुम्नुपर्ने हुन्छ भने अनन्जाबी संखारबाट मृत्यु भयो भने ब्रह्मलोकमा उत्पन्न हुन पाइन्छ। हुन त हिजो भने मुताबिक मनुष्य लोकभन्दा देवलोक के छ? सुख छ। देवलोक भन्दा पनि ब्रह्मलोक अझै के छ? सुख छ। तर जति नै सुख भए तापनि एक दिन के हुनुपर्छ त भन्दा च्युत हुनुपर्छ, यानी मृत्यु हुनै पर्छ। नमर्ने अजर अमर भनेको भगवान शास्त्रले, भगवान बुद्धले देखाउनु भएको परम शान्ति सुख निर्वाण मात्रै, मर्न नपर्ने ठाउँ, अजर अमर भएको ठाउँ। त उक्त ठाउँमा पुग्नको निम्ति ध्यान भावनाको अभ्यास नगरिकन प्रार्थना मात्रै गरेर पुग्न सकिँदैन। त अहिले यहाँ योगीहरूलाई धर्म लिने हातलाई भनी बताउँछु। के लिने हात? धर्म लिने हात। धर्म लिने हात भन्ने बित्तिकै तपाईँ हामीमा कति खण्ड छ त भन्दा 50 खण्ड छ, यानी 5 खण्ड छ। कति खण्ड भन्नुहोस् त? के हुन्? रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। जम्मै कति खण्ड रहेछन्? 5 खण्ड हो। यो 5 खण्डमा कुन चाहिँ खण्डले धर्म लिन सक्छ त भन्दा अन्तिममा भएको विज्ञान खण्ड र 50 खण्डको माझमा भएको संज्ञा खण्ड।
संज्ञा र विज्ञान यो दुईटाले धर्म लिन सक्छ। कतिवटाले धर्म लिन सक्छ? दुईटाले। पञ्चस्कन्धको माझमा भएको संज्ञा स्कन्ध र अन्तिममा भएको विज्ञान स्कन्ध, यो दुई स्कन्धले के गर्छ त भन्दा धर्म लिन्छ। फेरि भन्नु होला गुरुमा हामीमा पनि त दायाँ हात बायाँ हात छ कि यो हातले चाहिँ धर्म लिन नसक्ने भनेर प्रश्न गर्ने कि नगर्ने? त हामीमा भएको यो दुईटा हातले चाहिँ धर्म लिन सक्दैन, धर्म लिन सक्दैन। त्यसो भने यो हातले के गर्ने त? ध्यान भावना आचरण गर्ने योगीहरूलाई वैया वच्चा गरेर सेवा गर्ने। के गर्ने? वैया वच्चा गरेर सेवा गर्ने। यो हातले सेवा मात्रै गर्न सक्छ, धर्म लिन सक्दैन। धर्म केले लिने रहेछ? संज्ञा स्कन्ध र विज्ञान स्कन्धले मात्रै धर्म लिन सक्छ। भने अब कसरी धर्म लिन्छ भनेर विज्ञान स्कन्धलाई प्रश्न गर्ने। के गर्ने? विज्ञान स्कन्धलाई प्रश्न गर्ने। तब यहाँनिर विज्ञान स्कन्धलाई प्रश्न के गर्ने भन्ने कुरा योगीहरूलाई थाहा नहुन सक्छ। त प्रश्न पनि मैले नै गरिदिन्छु, उत्तर पनि मैले नै दिन्छु। योगीहरू कसरी उपदेश सुन्ने त भन्दा हाइसुक्खले उपदेश सुन्ने। कसरी सुन्ने? हाइसुक्खले भन्दा फेरि र्याल चम्दै चाहिँ सुन्ने भनेको होइन नि, राम्रोसँग ध्यान दिएर सुन्ने, बुझ्ने गरी सुन्ने भनेको। अनि यहाँबाट भनिएको कुरा बुझेको छ कि छैन? बुझेको छ त बुझ्ने गरी हाइसुक्खले उपदेश सुन्ने। अब विज्ञान स्कन्धलाई 3वटा प्रश्न गर्ने। कतिवटा? 3वटा। 3वटा प्रश्नमा नम्बर 1मा के प्रश्न गर्ने त भन्दा हजुर विज्ञान स्कन्ध, हजुर विज्ञान स्कन्धलाई धेरैले भन्ने गर्छन् कि हजुरको स्वभाव भनेको बुझ्ने स्वभाव छ कि हजुरको वास्तवमा बुझ्ने स्वभाव साँच्चीकै छ भनेर प्रश्न गर्ने। विज्ञानको स्वभाव के छ रे? बुझ्ने स्वभाव छ भनेर भन्ने गर्छन् रे। त विज्ञानलाई प्रश्न गर्ने तपाईको वास्तवमै बुझ्ने स्वभाव छ त भनेर प्रश्न गर्दा विज्ञानले उत्तर दिन्छ कि के भनेर उत्तर दिन्छ त भन्दा हजुर मेरो स्वभाव भनेको बुझ्ने स्वभाव हो, बुझ्ने स्वभाव हो। त यहाँबाट भनिएको कुरालाई कसले बुझ्ने रहेछ? विज्ञान स्कन्धले। यो कुरा नबुझ्दाखेरि कसले बुझेको? मैले। आउँछ कि आउँदैन? आउँछ। यो म मेरो आउने बित्तिकै के हुन्छ त भन्दा दृष्टि भइदिन्छ अरे। दृष्टि भइदियो भने हो यो दृष्टिले प्राणीहरूलाई के गर्छ त भन्दा दुःख दिन्छ। के दिन्छ? दुःख दिन्छ। त्यही भएर यो दृष्टिलाई शुद्ध गर्नुपर्छ। नम्बर 1मा के प्रश्न गरियो? विज्ञान स्कन्धलाई धेरैले भन्छन् कि हजुरको स्वभाव भनेको के स्वभाव हो? बुझ्ने स्वभाव हो भनेर सोद्धा उसले के उत्तर दियो? हजुर मेरो स्वभाव भनेको बुझ्ने स्वभाव हो। अनि दोस्रोमा फेरि पनि प्रश्न गरौँ। के प्रश्न गर्ने त भन्दा हजुरले के आपसे आप बुझ्नुहुन्छ त? के सोधियो? आपसे आप बुझ्नुहुन्छ त भनेर दोस्रो प्रश्न गर्दाखेरि विज्ञान स्कन्धले जवाब दिन्छ कि मैले आपसे आप त बुझ्दिनँ अरे। आपसे आप त बुझ्दिनँ। 1 नम्बरमा के प्रश्न गरियो? हजुरको स्वभाव भनेको बुझ्ने स्वभाव हो भन्दा उसले के उत्तर दियो? हो भनेर दियो। दोस्रोमा हजुरले आफै बुझ्नुहुन्छ त भन्दा के भन्यो? आफै त बुझ्दिनँ। आफै बुझ्नुहुन्न भने कसरी बुझ्नुहुन्छ त? तेस्रो प्रश्न। आफै बुझ्नुहुन्न भने कसरी बुझ्नुहुन्छ त भन्दा विज्ञान स्कन्धले के भन्छ त भन्दा पञ्चस्कन्धको माझमा भएको संज्ञा स्कन्धले सम्झियो भने मात्र म विज्ञानले बुझ्छु रे। पञ्चस्कन्धको माझमा भएको संज्ञा स्कन्धले सम्झियो भने मात्रै विज्ञानले के गर्छ रे? बुझ्छ। संज्ञानले सम्झिँदैन भने विज्ञानले बुझ्न सक्दैन। त्यही भएर कहिलेकाहीँ तपाईँ हामीहरूले कतै देखिएको व्यक्तिहरूलाई केही दिनपछि केही महिनापछि अपरझट देखियो भने कहाँ देखे रे कहाँ देखे रे के रे के रे कहाँ देखे हुन्छ कि हुँदैन? ठ्याक्कै ठम्ब्याउन सकिँदैन, भन्न सकिँदैन। देखेको हो जस्तो लाग्छ तर कहाँ हो भन्दाखेरि भन्न सकिँदैन। किन त भन्दा संज्ञानले नसम्झेको कारणले विज्ञानले बुझ्न सकेन। त बुझ्नको निम्ति के चाहिने रहेछ? संज्ञा स्कन्धले सम्झिएको खण्डमा मात्रै विज्ञानले के गर्ने रहेछ? बुझ्छ। भने एउटा कुरालाई स्पष्ट रूपमा बुझ्नको निम्ति कतिवटा अङ्ग चाहिन्छ त भन्दा 3वटा। कतिवटा? 3वटा। जस्तो योगीहरूलाई यहाँबाट मैले रातो भनेर देखाइदिएँ। योगीले के देख्नुभयो? कति अङ्ग? के सुन्नुभयो? कति अङ्ग? 2 अङ्ग। अनि योगीले सही प्रकारको मनस्विकार लगाउनु भयो भने यो रातो एउटालाई बुझिन्छ कि बुझिँदैन? बुझिन्छ।
है। एउटा कुरा बुझ्न कतिवटा अङ्ग चाहिने रहेछ? 3 वटा। जस्तै योगीहरूलाई मैले यहाँ कालो भनेर देखाएँ, के देख्नुभयो? कति अङ्ग? के सुन्नुभयो? कति अङ्ग? अनि योगीहरूले ठ्याक्क आएर योनिसो मनस्सिकार लगाइदिनु भयो, कालो भनेर चिन्यो कि चिन्दैन? चिन्यो भने एउटा एउटा कुरा बुझ्न कतिवटा अङ्ग चाहिने रहेछ? 3 अङ्ग। पनि यहाँबाट योगीहरूलाई मैले सेतो भनेर देखाएँ, के देख्नुभयो? कति अङ्ग? सेतो भनेर सुन्दा कति अङ्ग? 2 अङ्ग। तर योगीको मन चाहिँ घर पुग्यो। योगीको मन कहाँ पुग्यो? घर पुग्यो। मान्छे चाहिँ बिहारमा, घर चाहिँ मन चाहिँ घरमा, मन चाहिँ घरमा। भने अब योगीले यहाँबाट बताइएको सेतोलाई बुझ्नुहुन्छ त? बुझिँदैन। देखेको पनि हो, सुनेको पनि हो, तर योनिसो मनस्सिकार भइदिएन। योगीको मन कहाँ पुगिदियो? घर पुगिदियो। अब यो एउटा सेतोलाई बुझ्न सकिँदैन। त्यही भएर एउटा एउटा कुरालाई बुझ्नको निम्ति कति अङ्ग चाहिने रहेछ? योगीहरूलाई मैले यहाँबाट निलो भनेर देखाइदिएँ। योगीले के देख्नुभयो? कति अङ्ग? के सुन्नुभयो? कति अङ्ग? योगीको मन चाहिँ साथीसँग पुग्यो। कहाँ पुग्यो? साथीसँग पुग्यो। अनि यहाँबाट बताइएको निलोलाई बुझ्नुहुन्छ? बुझिँदैन। त एउटा एउटा कुरा बुझ्नको निम्ति कति अङ्ग चाहिने रहेछ? 3 अङ्गले युक्त भयो भने मात्रै कुरा स्पष्ट रूपमा बुझिन्छ। 3 अङ्ग युक्त भइदिएन भने बुझ्न गाह्रो हुन्छ। त यहाँ अगाडिबाट धर्मद्वारा उपकार गर्दा योगीहरूले कति अङ्ग युक्त भएर धर्म सवर्ण गर्ने? कति अङ्ग? 3 अङ्ग। यहाँबाट बताए अनुसार हेर्नु पनि पर्यो, सुन्नु पनि पर्यो र सही प्रकारको मनस्सिकार पनि हुनु पर्यो। यदि होइन र योगीले देखाए भने अनुसार सुनि पनि रहनु भएको छ, देखाए अनुसार हेरि पनि रहनु भएको छ, तर योगीको मन चाहिँ बाहिर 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 भाग्यो भने यहाँ बताइएको, यहाँबाट उपकार गरेको धर्मलाई बुझ्न सकिन्छ त? सकिँदैन। पनि धर्म सवर्ण गर्दा कति अङ्ग युक्त भएर सुन्ने? 3 अङ्ग। त लोकमा अद्वितीय समाजमा बुद्ध उत्पन्न भएर के को मार्ग देखाउनु भयो त भन्दा निर्वाणको मार्ग। के को मार्ग? निर्वाणको मार्ग। यहाँनिर निर्वाण पनि कति प्रकारले देखाइएको छ त भन्दा 2 प्रकारले देखाइएको छ। कति प्रकारले? सउपाधिशेष निर्वाण र अनुपाधिशेष निर्वाण भनेर निर्वाण 2 प्रकारको छ। जस्तै भगवान शास्ताले 35 वर्षको उमेरमा बुद्धत्व ज्ञान प्राप्त गर्नुभन्दा अगावै 29 वर्षको उमेरमा गृहत्याग गर्नुभयो, 6 वर्षसम्म दुष्कर्चर्या गर्नुभयो र 35 वर्षको उमेरमा बुद्धगयामा बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो। बुद्धत्व ज्ञान प्राप्त गर्दाखेरि भगवान शास्ताले के निर्वाणलाई साक्षात्कार गर्नुभयो त भन्दा सउपाधिशेष निर्वाण। सउपाधिशेष निर्वाण भनेको यो नामरूप पञ्च स्कन्द शरीर छँदा छँदै नै निर्वाणलाई देखिएको, यसलाई भन्छ सउपाधिशेष निर्वाण। भने 45 वर्षसम्म धर्म प्रचार गर्नुभयो र अन्तिम 80 वर्षको उमेरमा कुशीनगरमा महापरिनिर्वाण भइबक्स्यो। त्यतिखेर चाहिँ के निर्वाणलाई साक्षात्कार गर्नुभयो त भन्दा अनुपाधिशेष निर्वाण। खण्ड त्यागेर फेरि निर्वाणलाई प्राप्त गर्नुभयो। 35 वर्षको उमेरमा बुद्धगयामा चाहिँ खण्ड छँदा छँदै निर्वाणलाई प्राप्त गर्नुभयो, सउपाधिशेष निर्वाण। र अन्तिम 80 वर्षको उमेरमा अनुपाधिशेष निर्वाण यानि खण्डलाई त्यागेर निर्वाणलाई साक्षात्कार गर्नुभयो। त भगवान शास्ता लोकमा उत्पन्न भएर के को मार्ग देखाउनु भयो त भन्दा निर्वाण जाने मार्ग देखाउनु भयो। के को मार्ग? निर्वाण जाने मार्गमा सर्वप्रथम भगवान शास्ताले धर्मचक्र प्रवर्तन सूत्रमा 3 वटा ज्ञान देखाउनु भएको छ। निर्वाण जानको निम्ति बाटो देखाउनु भएको छ। धर्मचक्र प्रवर्तन सूत्रमा के ज्ञान देखाउनु भएको छ त भन्दा सच्च ज्ञान, केच ज्ञान, कत ज्ञान भनेर 3 वटा ज्ञान देखाउनु भएको छ। भने धर्मचक्र सूत्रको उपदेशको लगातार नै पञ्चभद्र वगीयहरूले अरहन्त ज्ञान प्राप्त गर्नको निम्ति अनात्मा लक्षण सूत्रको उपदेश गर्नुभयो। अनात्मा लक्षण सूत्रमा यथाभूत ज्ञान, निभ्यन्द ज्ञान, मार्ग ज्ञान भनेर 3 वटा मार्ग देखाउनुभयो। पनि यो भयो 2टा। धर्मचक्रमा एउटा मार्ग देखाउनुभयो, अनात्मा लक्षण सूत्रमा अर्को मार्ग देखाउनुभयो। भने तेस्रो नम्बरमा फेरि पनि भगवान शास्ताले अर्को मार्ग देखाउनु भएको छ। यो चाहिँ कसलाई देखाउनु भएको त भन्दा सुसीमा नाम गरिएको परिव्राजकलाई। सुसीमा नाम गरेको परिव्राजकलाई के कारणले देखाउन परेको थियो त भन्दा जब लोकमा समाज सम्बद्धको उत्पन्न नहुँदाखेरि अन्य अबौद्धहरूले
हामी पनि भगवान हौँ, हामी पनि बुद्ध हौँ, हामीले पनि ज्ञान प्राप्त गरेका छौँ भनेर मानिसहरूलाई ठगिरहेका थिए, म भगवान हो भनेर ढाँटिरहेका थिए। त समासम बुद्धको उत्पन्न नहुँदाखेरि उनीहरूको वचनलाई मानिसहरूले पनि के गरिरहेका थिए त भन्दा विश्वास गरिरहेका थिए। जब लोकमा अद्वितीय समासम बुद्धको उत्पन्न भयो, अद्वितीय समासम बुद्धको उत्पन्न हुने बित्तिकै भगवान शास्त्रले यथार्थ सही सत्य उपदेश गरिदिनु भयो। खण्ड आयतन धातु सत्यको उपदेश गरिदिँदाखेरि ती जुन अघि आफूले आफूलाई भगवान भनेर ठगिरहेका जुन अबौद्ध तिथियहरू थिए उनीहरूको लाभ सत्कारमा हानि भयो। के भनिएको छ त भन्दा दिनको समयमा सूर्यको प्रकाश कस्तो हुन्छ भन्ने कुरा त हामीहरूले देखिरहेका छौँ, हो कि होइन? रातिको समयमा अन्धकार भइदियो भने त्यो अन्धकारको समयमा जुनकेरीको उज्यालो देख्नुभएको छ, जुनकेरी किरा देख्नु भएको छ, झिमझिम झिमझिम उज्यालो हल्का बत्ती बाल्दै आउँछ कि आउँदैन? आउँछ। त्यो जुनकेरीको उज्यालो भनेको त्यो अन्धकार भएको ठाउँमा हल्का केही मात्रामा उज्यालो हो कि झैँ देखिन्छ कि देखिँदैन? तर यो यसरी सूर्यको प्रकाशको अगाडि जुनकेरीको कुनै अर्थ छ? त्यस्तै जस्तो लोकमा सूर्यरूपी भगवान शास्त्रको प्रादुर्भाव भयो त जुनकेरी जस्ता अन्य अबौद्धहरूलाई के भयो त भन्दा लाभ सत्कारमा हानि भयो। हानि हुँदाखेरि यिनीहरूले के विचार गरे त भन्दा हामीहरूले बुद्धको शिक्षालाई, बुद्धको धर्मलाई चोरेर आफ्नो मतमा मिसाएर उपदेश गर्ने हो भनी हाम्रो गुमेको लाभ सत्कार फेरि पनि प्राप्त हुने थियो। बुद्धको उपदेश चोर्न जाने, के गर्न जाने? चोरेर के गर्ने? आफ्नो मत, आफ्नो सिद्धान्तमा मिलाएर चाहिँ जनमानसमा पस्केर दिने हो भने सबैले हामीहरूलाई पूजा गर्थे, लाभ सत्कार दिन्थे, हामीहरूलाई मान्थे भनेर भगवानको धर्म चोर्ने नियत बनाए। चोर्न जानको निम्ति अब कसलाई पठाउने त भन्दा उनीहरूको जुन टिममा भएको सुसीमा नाम गरेको एक परिव्राजक चाहिँ अति नै तीक्ष्ण बुद्धिको, तेजिलो बुद्धिको हुँदाखेरि तिमी गएर चाहिँ बुद्ध कहाँ गएर धर्म चोरेर आऊ, बुद्धको धर्म र हामीहरूले जानेको धर्मलाई मिलाएर चाहिँ जनमानसमा दिने हो भने हाम्रो गुमेको लाभ सत्कार फेरि पनि प्राप्त हुने थियो भनेर सुसीमालाई के गरे त भन्दा धर्म चोर्न पठाए। के गर्न? त हिजो आज मात्रै बुद्ध शिक्षालाई लिएर आफ्नो मत खडा गर्ने पार्टीहरू निस्केका होइनन्। भगवान शास्त्रकै समयकालमा पनि त्यस्ता व्यक्तिहरू थिए कि थिएनन्? थिए भने तपाईँ हामीहरूले सही सत्य धर्म कुन हो, सही सत्य धर्म कुन होइन भन्ने कुरा आफ्नै ज्ञानले छुट्याउन जान्न नित्यान्त आवश्यकता छ कि छैन? यदि छुट्याउने ज्ञान भइदिएन भने अरूको वचनमा टुङ्गिन पुगिन्छ कि पुगिँदैन? उसले पनि त बुद्धकै उपदेश गरेको छ, यसले पनि त बुद्धकै विषयमा भनेको छ भन्न पुगिन्छ कि पुगिँदैन? बुद्धको मूल आधारभूत शिक्षाहरूलाई लिएर आफ्नो मत हालेको कुरा तपाईँ हामीले देख्न सकिएन, जान्न सकिएन भने नक्कली धर्ममा फसिन पुगिन्छ कि पुगिँदैन? पुगिन्छ। त्यही भएर तपाईँ हामी के हुनुपर्छ त भन्दा होसियारी हुनुपर्छ। सही सत्य धर्मलाई आफ्नै ज्ञानले छुट्याएर केलाएर जान्न सक्नुपर्छ। त अहिले यहाँ सुसीमा के गर्न गयो त भन्दा धर्म चोर्न गए। के गर्न? धर्म चोर्न जानको निम्ति अब त्यत्तिकै गएर चोर्न त पाइँदैन र पनि हिजो आजको युग त सजिलो छ। किन त भन्दा इन्टरनेटको जमाना छ, युट्युबभरि देशना जति पनि सुन्छु भन्दा पाइन्छ। बुद्धको शिक्षालाई लिएर आफ्नो मतसँग मिलाएर जति पनि प्रचार गर्न मिल्छ कि मिल्दैन? त्यो समयमा त धर्म चोर्नको निम्ति बिहारमै जान पर्यो कि परेन? बुद्धको सही सत्य उपदेश नजानेको व्यक्तिले पनि हिजो आजको जमानामा त बुद्धको केही मूल आधारभूत केही मोटामोटी कुराहरूलाई लिएर आफ्नो सिद्धान्त, आफ्नो मतसँग मिलाएर उपदेश गरेका पनि छन् कि छैनन्? हो, त्यो चिजहरूसँग तपाईँ हामीहरू फसिन पुग्यो भने मनुष्य जीवन प्राप्त गरेको खेर जान्छ। अरे शुद्ध धर्म, सत्य धर्मबाट तपाईँ हामीहरू वञ्चित हुन पुगिन्छ। त्यही भएर आफ्नो ज्ञान, विवेक, बुद्धि लगाएर के सत्य हो के असत्य हो भन्ने कुरा छुट्याउने ज्ञान बनाइराख्नुपर्छ। उक्त ज्ञान बनाउनको निम्ति के चाहिन्छ त भन्दा धेरैभन्दा धेरै धर्म उपदेश सुनेको हुनुपर्छ र आफूलाई शङ्का उपशङ्का लागेको कुराहरू सोध्नुपर्छ, शङ्काको निवारण गर्नुपर्छ। यदि होइन भने नक्कलीमा फसिन पुगिन्छ। सुन पनि त नक्कली र सक्कली झर्लक्क हेर्दा त उस्तै उस्तै देखिन्छ कि देखिँदैन? कुन सक्कली हो कुन नक्कली हो भन्ने छुट्याउने ज्ञान नभएको व्यक्तिले अझै बढी नक्कली सुनलाई रुचाउला, हो कि होइन? किन? त्यसमा चमक धेरै हुन्छ, हो कि नै?
त तपाईँ हामीहरूले पनि सत्य धर्म र असत्य धर्मलाई के गर्न सक्नुपर्छ? छुट्याउन सक्नुपर्छ। भगवान् शास्त्रको उपदेशलाई नै लिएर उहाँहरूले पनि त उपदेश गरिरहनु भएको छ नि भनेर आफ्नो ज्ञान बुद्धि विवेक नलाइकन स्वीकार्न पुगियो भने के हुन पुगिन्छ? नक्कलीमा फस्न पुगिन्छ। केमा? हजुरहरूलाई नक्कली मनपर्छ कि सक्कली? हजुरहरू नै जान्नुहोस् है। त अहिले यहाँ सुसीमा धर्म चोर्न त हिँडे, अब कसको सङ्गत गर्ने विचार गर्न पऱ्यो कि परेन? उहाँले हेर्नुहुन्छ, सारीपुत्र बन्देजुलाई हेर्नुहुन्छ, मौदग्लान महास्तुरी बन्देजुलाई हेर्नुहुन्छ, अनुरुद्र महास्तुरी बन्देजुलाई हेर्नुहुन्छ, कश्यप बन्देजुलाई हेर्नुहुन्छ। हेर्दै खोज्दै जाने क्रममा अन्तिम कसलाई भेट्नुहुन्छ त भन्दा भाइ आनन्दलाई। कसलाई? भाइ आनन्दलाई, जो कि भगवान् शास्त्रको निजी सेवक हुनुहुन्थ्यो। भाइ आनन्दको साथमा जाने हो भने मैले चाँडै नै धर्म चोर्न पाउँछु भनेर सुसीमले के गरे त भन्दा भाइ आनन्द कहाँ गएर, बन्देजु मलाई पनि बुद्ध शासनमा चिवर लगाइदिनुहोस् न, म पनि प्रवज्जा हुन चाहन्छु भनेर अनुरोध गर्दा भाइ आनन्दले सुसीमलाई चिवर लगाइदिनुहुन्न। किन चिवर लगाइदिनुहुन्न त भन्दा भगवान् शास्त्रले अन्य अबौद्धहरू यदि चिवर लाउनको निम्ति आए भने उनीहरूलाई 4 महिनादेखि 6 महिनासम्म राखेर हेर्नु, उनीहरूको मनसायलाई बुझ्नु, सही सत्यमा धर्म बुझ्न चाहेका हुन् कि होइनन् भन्ने कुरालाई बुझेर मात्र चिवर लगाइदिनु रे। आउने बित्तिकै जो आउँछ उसलाई चिवर लगाइदियो भने बिच्छुलाई आपत्ति लागोस् भनेर, भगवान्ले दोष लागोस् भनेर विनय प्रज्ञप्ति गरिराख्नु भएको थियो। यस मानेमा भाइ आनन्दले आउने बित्तिकै सुसीमलाई चिवर लगाइदिनु भएन। तर भगवान् शास्त्रले चाहिँ अरूको मनको कुरा पनि बुझ्न सक्ने हुँदाखेरि यी सुसीमले धर्म चोर्न आएका हुन्, उनको मनसाय राम्रो हो त भन्दा होइन, धर्म चोर्नैको निम्ति आएका हुन्। तर धर्म चोर्दा चोर्दै नै धर्म बुझ्छन् भन्ने कुरा कसले थाहा पाए त भन्दा भगवान् शास्त्रले थाहा पाउनुभयो। अनि भाइ आनन्दलाई, आनन्द उनलाई चिवर लगाइदेऊ भन्नुभयो। अब भगवान्ले नै अनुमति दिइसकेपछि भाइ आनन्दले चिवर लगाइदिनुहुन्छ। चिवर लगाइदिइसकेपछि सुसीम परिव्राजकलाई भगवान् शास्त्रले के ज्ञान दिनुहुन्छ त, के को विपसना गर्न लाउनुहुन्छ त भन्दा विपसना ज्ञान र मार्ग ज्ञानको चाहिँ भाविता गर्न लाउनुहुन्छ। यसरी भाविता गर्दा गर्दै ध्यान भावना आचरण गर्दा गर्दै अन्त सुसीम के हुन पुग्छन् त भन्दा अरहन्त हुन पुग्छन्। अरहन्त भइसकेका निर्क्लेशीलाई अब धर्म चोरिराख्नुपर्ने आवश्यकता छ त? आफ्नो अरूको मतसँग मिलाएर उपदेश गरिराख्नुपर्ने आवश्यकता छ त? छैन। अब उनी धर्मबाट कहिले पनि वञ्चित भएर बाहिर जाँदैनन्। अरहन्त भइबक्से राग द्वेष मोह अहङ्कार ईर्ष्या डाहा आदि गरिएको मनको जम्मै फोहोरलाई के गरिदिनु भयो त भन्दा जरैबाट उखेलिदिनु भयो। यो भयो तेस्रो मार्ग। र भगवान् शास्त्रले चौथो मार्ग पनि देखाउनु भएको छ। चौथो मार्गमा के देखाउनु भएको छ त भन्दा परिज्ञा मार्ग। के मार्ग? परिज्ञा मार्ग। परिज्ञा मार्गमा भगवान् शास्त्रले 3 अङ्ग देखाउनु भएको छ। कति अङ्ग? 3 अङ्ग। 3 अङ्ग के देखाउनु भएको छ त भन्दा ज्ञात परिज्ञा, तिरन परिज्ञा, पहान परिज्ञा। जम्मै कति अङ्ग? 3 अङ्ग। त भगवान् शास्त्रले अहिले निर्वाण नगरमा जानको निम्ति 4वटा राजमार्गहरू देखाइदिनु भयो। कतिवटा? 4वटा राजमार्गहरू देखाइदिनु भयो। यो 4वटा राजमार्गमा जुनसुकै मार्गबाट गए तापनि निर्वाण नगरमा पुगिन्छ। जुनसुकै मार्गबाट गए तापनि निर्वाण नगरमा पुगिन्छ भने हामीहरूले 4वटा राजमार्गमा 4वटाको अभ्यास गर्नुपर्छ त भन्दा पर्दैन। कुनै एउटाको अभ्यास गरे हुन्छ कि हुँदैन? हुन्छ। त आज योगीहरूलाई चाहिँ मैले परिज्ञा मार्ग दिन्छु। के मार्ग? परिज्ञा मार्ग। परिज्ञा मार्गमा अघि भनियो कति अङ्ग? 3 अङ्ग। नम्बर 1 मा के भनियो? ज्ञात परिज्ञा। के भनियो? ज्ञात परिज्ञा। ज्ञात परिज्ञा भनेको के हो त भन्दा बुझ्नु रे। ज्ञात परिज्ञा भनेको के हो? बुझ्नु। तिरन परिज्ञा दोस्रोमा के हो? तिरन परिज्ञा। तिरन परिज्ञा भनेको गर्नु रे। तिरन परिज्ञा भनेको के हो? गर्नु। र तेस्रोमा पहान परिज्ञा। के हो? पहान परिज्ञा। त अहिले यहाँ योगीहरूले गर्नुपर्ने काम जम्मै कतिवटा देखाइयो? 3वटा। नम्बर 1 मा के गर्नु? बुझ्नु। धर्म सवर्ण गरेर बुझ्नु। दोस्रोमा बुझेको धर्मलाई आचरण गर्नु। र अनि आचरण गरियो भने के गरिन्छ? आफूले लक्ष्य गरिएको ठाउँमा पुगिन्छ। त यहाँ काम जम्मै 3वटा देखाइए तापनि योगीहरूले 2वटा मात्रै गर्नुपर्छ। कतिवटा? 2वटा के गर्नुपर्छ त भन्दा ज्ञात परिज्ञालाई गर्नु पर्यो। ज्ञात परिज्ञा भनेको के हो? बुझ्ने काम योगीले गर्नु पर्यो।
दोस्रो नम्बरमा तिरन परिज्ञा, आचरण स्वयं आफैले गर्नु पर्यो। बुझेर आचरण गरेको खण्डमा पाहना परिज्ञा गरिराख्न पर्दैन, त्यो धर्मले आफै गरिदिन्छ। पाहना परिज्ञालाई गरिराख्न पर्दैन, कसले गरिदिन्छ? धर्मले आफै गरिदिन्छ। त योगीले गर्ने काम जम्मै कतिवटा? नम्बर 1 मा के गर्नु पर्यो? बुझ्नु पर्यो। 2 नम्बरमा गर्नु पर्यो। त बुझेर आचरण गरेको खण्डमा के भइन्छ? निर्वाण नगरमा पुगिन्छ। यो चाहिँ कस्तो प्रकारको व्यक्ति त भन्दा 1 नम्बरको व्यक्ति। कति नम्बरको व्यक्ति? 1 नम्बरको व्यक्ति के रहेछ? बुझेर आचरण गर्ने व्यक्ति निर्वाण नगरमा पुग्छ। 1 नम्बरको व्यक्ति भने 2 नम्बरको व्यक्ति पनि छ। 2 नम्बरको व्यक्ति पनि छ। 2 नम्बरको व्यक्ति चाहिँ कस्तो त भन्दा बुझेको छैन तर आचरण चाहिँ खुब गर्छ। बुझेको छैन, मुरे बल लगाएर आचरण चाहिँ गर्छ। त्यो व्यक्ति निर्वाण नगरमा पुग्दैन। त्यो व्यक्ति निर्वाण नगरमा पुग्दैन। पनि तेस्रो व्यक्ति पनि छ अरे। के छ अरे? तेस्रो व्यक्ति चाहिँ कस्तो छ अरे त भन्दा बुझेको चाहिँ छ, बुझेको चाहिँ छ तर आचरण चाहिँ गर्दैन भनी त्यो व्यक्ति पनि निर्वाण नगरमा पुग्दैन। भनी कति नम्बरलाई सही लिनु पर्यो? कति नम्बरलाई? बुझेर आचरण गरेको व्यक्ति कहाँ पुग्छ? निर्वाण नगरमा पुग्छ भने 1 नम्बरलाई सही लिनु पर्यो कि परेन? त योगीहरूले 2 नम्बरको व्यक्ति देख्नु भएछ कि नै? देख्नु भएको छैन भने भनी बताउँछु, देख्नु भएको छ भने भन्दिन। भनौँ कि नभनौँ? भनी बताउँ। 2 नम्बरको व्यक्ति चाहिँ कस्तो हो? बुझेको चाहिँ छैन तर मुरे बल लगाएर के गर्छ? आचरण गर्छ। कस्तो त भन्दा कतिपय ध्यान शिविरहरूमा देख्न पाइन्छ, केही पनि बुझेको हुँदैनन्, ध्यान भावना आचरण गर्नुपर्छ रे, आचरण गर्नुपर्छ रे, ध्यान बस्नुपर्छ रे भनेर ध्यान बस्न त आउँछन्। ध्यान बस्न आउँदाखेरि कुरा केही पनि नबुझ्दाखेरि छौँको व्यक्तिले जे गर्छ त्यही गरौँला नि। जस्तै कस्तो त भन्दाखेरि जस्तो मादल बज्छ उस्तै नाचिदेऊला नि, होइन त? मादल बजे अनुसार नाचिदेऊला नि भन्दै आउँछ र आएर बस्ने बित्तिकै छौँको व्यक्तिले त बुझेको छ ध्यान कसरी गर्ने भन्ने कुरा थाहा छ। थाहा हुँदाखेरि ऊ पलेटी मारेर बसिदिन्छ। अनि यता नबुझेको व्यक्तिले पनि यसो डेरो आँखा गराएर हेर्छ। उसले के गर्यो? पलेटी मारेर बस्यो। म पनि पलेटी मारेर बस्छु। ऊ पनि पलेटी मारेर के गर्छ? बस्छ। अनि छौँको व्यक्तिले दायाँ हातमाथि बायाँ हात राखेर 2टा बुढी औँठालाई छुवाइदियो। म पनि गर्छु। उसले पनि त्यसै गर्यो। अनि फेरि यसो छेउमा हेर्छु भन्दा उसले मुख पनि बन्द गर्यो, आँखा पनि ढेप्काइदियो। अनि उसले पनि के गर्न पर्यो? अब मुख पनि बन्द गर्न पर्यो, आँखा पनि ढेप्काउन पर्यो। अब आँखै ढेप्काएपछि डेँडो आँखा पारेर हेर्न पनि मिल्यो त? मिलेन। अनि उसको मनमा के हुन्छ त भन्दा ला अब 1 घन्टा यसरी नै बस्नुपर्ने। उसको मनमा के हुन थाल्यो त भन्दा विभिन्न प्रकारका विचारहरू उत्पन्न हुन थाल्यो। ध्यान भावना आचरण गर्दा योगीहरूको मनमा पनि विभिन्न प्रकारका विचारहरू आउँछन् कि आउँदैनन्? कि श्वास प्रश्वासमा मन स्थिर हुन्छ? विचार आउँछ कि आउँदैन? आउँछ। घरि मन घरमा पुगिदिन्छ, घरि पसलमा पुगिदिन्छ, घरि छोराछोरी कहाँ पुगिदिन्छ, घरि साथी कहाँ पुगिदिन्छ, घरि कलेजमा पुगिरहेको हुन्छ कि हुँदैन? मन फुत्त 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 भागिरहेको हुन्छ। भाग्छ कि भाग्दैन? भाग्छ। अनि मन भाग्दा भाग्दै बस्दै आधा घन्टा जस्तो बितेर गयो। आधा घन्टा बितेर जाँदा त बसेको भाग पनि रन्किँदै आयो। आयो कि आएन? रन्किँदै आयो। अघि त म आसनमा बसेको थिएँ, अहिले त यहाँ मलाई कसले चाहिँ ढुङ्गा ल्याएर राख्दैछ नि। बिजाउन थाल्यो, पोल्न थाल्यो, कटकट खान थाल्यो। होइन हो, यो छौँको व्यक्तिले के गरेको रहेछ यसो हेर्न पर्यो भनेर बिस्तारै आधा आँखा खोलेर हेर्छ। के गरेर हेर्छ? आधा आँखा खोलेर हेर्छ। यसो हेर्छु बिस्तारै भन्दा त ऊ त मूर्ति जस्तै थमथमी बसिरहेको छ। अनि आफूले पनि के गर्छ त भन्दा बाङ्गिएको कम्मरलाई पनि सोझो बनाएर चाहिँ ऊ पनि सिधा भएर बस्छ। बस्दा बस्दै 45 मिनट जस्तो बितेर जान्छ। बितेर जाँदा झन्झन दुखाइ तीव्र रूपमा शीघ्र गतिमा बढ्दै आउँछ। अनि अगाडिबाट श्रद्धेय बन्धुज्यूले समय पुरा हुन योगीहरू हो, 15 मिनट मात्रै बाँकी छ, 15 मिनटपछि समय पुरा हुन्छ भन्ने बित्तिकै उक्त व्यक्तिले के गर्छ त भन्दा खुसी हुन्छ अरे। के हुन्छ अरे? खुसी हुन्छ। 15 मिनटपछि त के गर्न पाइन्छ? उठ्न पाइन्छ। त बाँकी रहेको 15 मिनटलाई ध्यान भावना आचरण गर्छ त भन्दा गर्दैन अरे। विभिन्न तर्क वितर्कमा नै
मन भुलाइदिन्छ र 15 मिनट सकेपछि 1 घन्टा पुरा भएपछि ऊ के गर्छ, खुट्टा तन्काउँदै जिउ तन्काउँदै अय्या आज त ध्यान बस्न राम्रै छैन हो भन्दै उठ्छ अरे। के भन्दै उठ्छ? आज त ध्यान बस्न राम्रै छैन। कस्तो व्यक्ति? नबुझिकन आचरण गर्ने व्यक्ति निर्वाण नगरमा पुग्छ त? पुग्दैन। भने बुझेको त छ तर आचरण गर्दैन भने त्यो व्यक्ति पनि निर्वाण नगरमा पुग्दैन। त्यो चाहिँ कस्तो त भन्दा उसले चाहिँ व्यक्ति विशेष रोज्छ अरे। ध्यान गर्न जाउँ न साथी, यसरी ध्यान शिविर हुँदैछ अरे नि, ध्यान बसौँ न, यो त अति दुर्लभ हो, बार बार पाइँदैन, पाएको मौकामा ध्यान गरौँ न भन्दा होइन हो त्यहाँ ध्यान राख्ने भन्ते गुरुमा कहाँबाट आउनुभएको हो? भन्ते गुरुमा को हुनुहुन्छ? व्यक्ति विशेष छान्छ। फलानु भन्ते गुरुमा हुनुहुन्छ, फलानु बिहारमा बिहार लिने भन्ते गुरुमा हुनुहुन्छ। ए उहाँहरूले भन्ने उपदेश मलाई सबै थाहा छ। के छ? सबै थाहा छ। उहाँहरूले कहाँको कुन पिटक अध्ययन गरेर कसरी चाहिँ बोल्नु भएको त सबै मलाई थाहा छ। थाहा पाउनु राम्रो हो कि होइन? राम्रो हो। तर थाहा त पाएको छ तर आचरण गर्छ त भन्दा गर्दैन। त्यो व्यक्ति पनि निर्वाण नगरमा पुग्दैन। भने योगीहरूले कति नम्बरलाई सही लिने? योगीहरू कति नम्बरमा पर्नुभयो? मजाले हाँस्नुभयो त। कति नम्बरमा पर्नुभयो र? 1 नम्बरमै पर्नुभयो। भने त निर्वाण नगर नजिक भयो कि भएन? भयो। आचरण गरेको खण्डमा पुग्न सकिन्छ कि सकिँदैन? सकिन्छ। त अहिले तपाईँ हामी जन्मेको यो कल्पलाई हेर्ने हो भने यो भद्रकल्प अरे। के कल्प अरे? भद्रकल्प। यो भद्रकल्पमा कति समाज सम्बद्धहरू उत्पन्न हुनुहुन्छ त भन्दा 5 समाज सम्बद्धहरू उत्पन्न हुनुहुन्छ। 5 समाज सम्बद्धमा अहिले 4 समाज सम्बद्ध त उत्पन्न भइसक्नुभयो। नम्बर 1 मा ककुछन्द भगवान शास्ता। भगवान शास्ताको आयु पनि 40,000, मनुष्यहरूको आयु पनि 40,000। त्यो समयमा उत्पन्न हुनुभयो, प्राणीहरूलाई धर्मको रसपान गराउनुभयो, आफू पनि परिनिर्वाण हुनुभयो, श्रावकहरू पनि परिनिर्वाण भएर गए। भने दोस्रो नम्बरमा कोनागमन भगवान शास्ता। भगवान शास्ताको आयु पनि 30,000, मनुष्यहरूको आयु पनि 30,000। त्यो समयकालमा उत्पन्न हुनुभयो। चतुराय सत्यलाई स्वयं आफ्नै ज्ञानले गुरु बिना नै साक्षात्कार गर्नुभयो र सबै प्राणीहरूलाई धर्मको रसपान गराउनुभयो, परिनिर्वाण भएर जानुभयो। भने तेस्रो नम्बरमा काश्यप समाज सम्बद्ध लोकमा उत्पन्न हुनुभयो। कुन समयमा उत्पन्न हुनुभयो त भन्दा समाज सम्बद्धहरूको आयु पनि 20,000, मनुष्यहरूको आयु पनि 20,000। उक्त समयमा उत्पन्न भएर प्राणीहरूलाई धर्मको रसपान गराएर परिनिर्वाण भएर जानुभयो। भने अहिले तपाईँ हामीले मान्दै गरेको गौतम समाज सम्बद्ध चाहिँ 100 वर्षको आयुमा आएर उत्पन्न हुनुभयो। कति वर्षको? 100 वर्षको। भगवान शास्ताको आयु पनि 100 र मनुष्यहरूको आयु पनि 100। तर अहिले भगवान शास्ता परिनिर्वाण भएर जानु कति वर्ष भयो? 2600 कति भयो? 2500। अस्ति कति चाहिँ बुद्ध पूर्णिमा मनाउनु भयो? 2566 मनाउनु भयो नि त होइन? भन्दाखेरि अहिले यहाँ भगवान शास्ताको परिनिर्वाण भएको बुद्ध सम्वतलाई घटाउँदाखेरि प्राणीहरूको आयु चाहिँ 75 भन्दा पनि कम भइसक्यो। अहिले तपाईँ हाम्रो आयु कति भन्दा कम भइसक्यो? 75 भन्दा पनि कम भइसक्यो। त त्यो समयमा 100 वर्षको आयुमा उत्पन्न भएर लोकमा भएका प्राणीहरूलाई के गर्नुभयो? धर्मको रसपान गराउनुभयो। भगवान शास्ताको प्रथम श्रावक भनेको नै ज्ञाति कौरण्य र अन्तिम श्रावक नै सुभद्र परिवाजक। त उक्त समयमा भगवान शास्ताले कति चाहिँ धर्म उपदेश गरेर जानुभयो त भन्दा 84,000 धर्म स्कन्धहरूलाई उपदेश गरेर जानुभयो। कति? 84,000 धर्म स्कन्धलाई चाहिँ उपदेश गरेर जानुभयो। अब यो भगवान शास्ताले उपदेश गरेर जानुभएको 84,000 धर्म स्कन्धलाई योगीहरूलाई अध्ययन गर्नुहोस् भने पार गर्न सकिएला? सकिँदैन है। त सकिँदैन भने अब यसलाई के गर्नु पर्यो त भन्दा संक्षिप्त गर्नु पर्यो। के गर्नु पर्यो? संक्षिप्त गर्नु पर्यो। संक्षिप्त गर्नको निम्ति हजुरलाई म एउटा उदाहरण दिन्छु। जस्तो कि तपाईहरुलाई अति नै रसिलो रसले युक्त भएको नरिवलको रस चाहिएको छ भने उक्त नरिवललाई कोरेर त्यसमा हल्का नुन राखेर तातो पानी राखेर सेतो लुगामा राखेर निचर्दिने हो भने अति नै सारयुक्त भएको नरिवलको दूध निस्किन्छ कि निस्किदैन? निस्किन्छ नि है। हो त्यस्तै गरिने अहिले तपाई हामीहरुले अब के गर्ने त भन्दा 84,000 धर्म स्कन्धलाई सेतो वस्त्रमा राखेर निचोरिदिने। के गरिदिने? निचोरिदिने।
निचेर्दा के निस्केर आउँछ त भन्दा त्रिपिटक। कति पिटक? सूत्र पिटक भन्नुहोस् त। विनय पिटक, अभिधर्म पिटक, जम्मै कति पिटक? अब यो त्रिपिटकलाई पनि अध्ययन गर्नुहोस् भन्ने अध्ययन गर्न सकिन्छ? सकिँदैन है। त यसलाई पनि के गर्नु पर्यो त भन्दा संक्षिप्त गर्नु पर्यो। त यो त्रिपिटकलाई पनि एउटा सेतो वस्त्रमा राखेर निचोरिदिँदा के निस्केर आउँछ त भन्दा शासनभित्रको धर्म निस्केर आउँछ। के निस्केर आउँछ? शासनभित्रको धर्म। शासनभित्रको धर्म कतिवटा निस्केर आउँछ त भन्दा 7 वटा। कतिवटा? 7 वटा। हो यो 7 वटालाई चाहिँ अब नजाने हुँदैन। अब यसलाई पनि गुरुमा संक्षिप्त गरिदिनुहोस् न भन्नुहुन्छ भने अब काम नगरी पनि हुन्छ। 84,000 धर्म स्कन्धलाई के गरियो? संक्षिप्त गरियो। कति पिटक? त्रिपिटक। त्रिपिटकलाई पनि के गरियो? संक्षिप्त गरियो। के निस्केर आयो? शासनभित्रको धर्म। शासनभित्रको धर्म 7 वटा के निस्केर आयो त भन्दा खण्ड, आयतन, धातु, सच्च, पट्टिच, हेराइ खाने खण्ड र हेर्ने ज्ञान भनेर 7 वटा निस्केर आयो। यो 7 वटालाई अब तपाईँ हामीले नजाने हुँदैन। भगवान शास्त्रले यो शासनभित्रको धर्मलाई पत्ता लगाउनको निम्ति 4 असङ्ख्य 1 लाख कल्पसम्म पारमिता गुणधर्महरूलाई पुरा गर्नुभयो। यदि उहाँले इच्छा गर्नु भइदिएको भए, चाहना गरिदिनु भइदिएको भए दीपङ्कर तथागतको पादमूलमा सुमेत ऋषिको भवमा नै उहाँले अरहन्त मार्ग ज्ञान फल ज्ञान साक्षात्कार गर्ने उपनिश्चय उहाँमा थियो। उहाँले शङ्खारूपेका ज्ञानसम्म प्राप्त गरिसक्नु भएको थियो। आफ्नै हातमा आइसकेको निर्वाणलाई साक्षात्कार नगरिकन लोकका प्राणीहरू दुखी छन्। लोकका प्राणीहरूलाई पनि सही सत्य उपदेश गरिदिनुपर्छ। म मात्रै मुक्त भएर हुँदैन, प्राणीहरूलाई पनि मुक्त गराउँछु। मैले मात्रै बुद्धत्व ज्ञान प्राप्त गरेर हुँदैन, प्राणीहरूले पनि यो दुःखबाट मुक्त हुनुपर्छ भनेर तपाईँ हामी प्रति चाहिँ दया करुणा राखेर भगवान शास्त्रले बुद्धत्व ज्ञान प्राप्त गर्ने यानि बुद्ध हुने प्रार्थना गर्नुभयो। प्रार्थना गरेर के गर्नुभयो त भन्दा 4 असङ्ख्य 1 लाख कल्पसम्म के गर्नुभयो? पारमिता गुणधर्महरूलाई पुरा गर्नुभयो। उहाँले पुरा गर्नुभएको पारमिता गुणधर्महरूलाई एकचोटि मनन गरेर हेर्ने हो भने उहाँले आफ्नो आँखा मात्रै निकालेर दान गर्नुभएको आकाशमा भएको तारा समान एकचोटि मनन गरिहेर्नुहोस् त। हामीहरूले त्यस्तो प्रकारको पारमिता गुणधर्महरूलाई पुरा गर्न सकिएला। आफ्नो आँखा निकालेर दान गर्नुभएको आकाशमा भएको तारा समान र आफ्नो रगतहरू निकालेर दान गर्नुभएको 4 महासमुद्र समान रे है। आफ्नो मासुहरू आफैले काटेर दान गर्नुभएको यो महापृथ्वी समान रे। के को निम्ति त भन्दा बुद्धत्व ज्ञान प्राप्त गरेर तपाईँ हामीहरूलाई यो ज्ञान दिनको निम्ति, आफ्नो निम्ति होइन। आफू एक्लोको निम्ति हो भने सुमेत ऋषिको भवमा नै अरहन्त ज्ञान प्राप्त गर्न सक्नुहुन्थ्यो। तर आफ्नो हातमा आइसकेको निर्वाणलाई त्यागेर तपाईँ हामी प्रति दया करुणा राखेर के गर्नुभयो? पारमिता गुणधर्महरूलाई पुरा गर्नुभयो। दान पारमिताको अन्तिम पारमितालाई हेर्ने हो भने बेसन्त्र जातक। बेसन्त्र जातकमा भगवान शास्त्रले आफ्नो छोराछोरीहरूलाई पनि दास दासीको रूपमा के गरेर पठाउनुभयो? दान गरेर पठाउनुभयो। पठाउनुभयो कि भएन? आफूमा भएको धन सम्पत्ति राज्यलाई दान गर्दाखेरि जनताहरूले चित्त नबुझाएर हाम्रा बेसन्तरलाई वनवास गरिदिन्छन्, यानि राज्यबाट निकाला गरिदिन्छन् र बेसन्तर वङ्कर पर्वततर्फ जानुहुन्छ। मध्यदेवी पनि संसारमा जानुहुन्छ। जाली र कृष्णजीनी पनि भगवान बोधिसत्वको पछि पछि लाएर जान्छन्। सबैले वङ्क पर्वतमा गएर तपोचारण गरेर बस्ने क्रममा त्यहाँ के हुन्छ त भन्दा जुजक नाम गरेको एक ब्राह्मणले आएर आफ्ना ती कलिला छोराछोरीहरूलाई दानको रूपमा माग्छन्। यसरी माग्दा हाम्रा बोधिसत्वले के विचार गर्नुहुन्छ त भन्दा मैले बुद्धत्व ज्ञान प्राप्त गर्नको निम्ति छोराछोरीहरू पनि मेरो पारमीमा सहभागी भइदेऊ भनेर चाहिँ छोराछोरीहरूलाई जुजक ब्राह्मणको हातमा दान गरेर पठाउनुहुन्छ। दान गरेर पठाउँदा दुष्ट स्वभाव भएका ती जुजकले के गर्नुहुन्छ त भन्दाखेरि ती कलिला बालकहरूलाई लहरारे कुर्दै पिर्दै लिएर जान्छन्। जुजकको हातबाट फुत्केर आउँदाखेरि आफ्नो पिताको खुट्टामा समाएर चाहिँ छोराछोरीहरूले पिताजी हामीहरूलाई बचाउनुहोस्, यो ब्राह्मणले हामीहरूलाई अति नै दुःख कष्ट दियो भनेर रुन आउँदा हाम्रा बोधिसत्वले छोराछोरीहरू हो, तिमीहरूले पनि म बुवाको पारमीमा सहभागी भइदेऊ भनेर चाहिँ त्यही जुजक ब्राह्मणकै हातमा दिएर पठाइदिन्छन्। ल हेर्नुहोस् त,
यदि तपाईँ हाम्रा नाता नातिना छोराछोरीहरूलाई यदि कुनै ब्राह्मणले आएर पिर्छ कुर्छ भने त्यो ब्राह्मणको प्राण कहाँबाट निस्किने हो थाहा हुँदैन। हामी सहेर बस्छौँ कि झगडा गर्न जान्छौँ? के गर्न जान्छौँ? हजुरहरूका छोराछोरीलाई कुनै ब्राह्मणले आएर कुट्यो भने के गर्नुहुन्छ? ब्राह्मणको प्राण कहाँबाट निस्किन्छ थाहा हुँदैन, हो कि होइन? भन्दा अहिले यहाँ बोधिसत्वले आफ्ना छोराछोरीहरूलाई आफ्नै आँखाको सामु लहरारे कुटेर लैजाँदा पनि के गर्नुभयो? सहेर चाहिँ पारमिता गुणधर्महरूलाई पुरा गर्नुभयो, दान पारमितालाई पुरा गर्नुभयो। ल हेर्नुहोस् त, कसको निम्ति त भन्दा तपाईँ हाम्रो निम्ति। त यो बुद्ध शासन भनेको त्यसै सजिलो गरी प्राप्त गरिएको शासन होइन, अति नै दुर्लभ छ। भगवान शास्त्रले 4 असङ्ख्य 1 लाख कल्प त्यो पनि प्रज्ञाधिक भएको कारणले, यदि हुरियाधिक हो भने 16 असङ्ख्य 1 लाख कल्प पारमिता गुणधर्महरूलाई पुरा गर्नुपर्छ। अहिले तपाईँ हामीले मान्दै गरेको भगवान शास्त्र चाहिँ प्रज्ञाधिक हुनुभएको कारणले 4 असङ्ख्य 1 लाख कल्प है। त यति लामो समयसम्म पारमिता गुणधर्महरूलाई पुरा गरेर यो शिक्षालाई, यो धर्मलाई भगवान शास्त्रले उपदेश गरेर जानुभयो। त आज तपाईँ हामीहरूले सजिलो रूपमा हाइसुखे गरी सुन्न बुझ्न पाइरहेका छौँ। हुन त लोकमा समाजमा बुद्धहरूको उत्पन्न नहुँदाखेरि प्रत्येक बुद्धहरू उत्पन्न हुन्छन्। प्रत्येक बुद्धहरू उत्पन्न भए तापनि यसरी खण्ड परमार्थ धर्मलाई उपदेश गर्न सक्नुहुन्न। किन सक्नुहुन्न त भन्दा प्रत्येक बुद्धहरूको जुन पारमिता गुण धर्म भनेको 2 असङ्ख्य 1 लाख कल्प मात्रै उहाँहरूले पारमिता गुण धर्मलाई पुरा गरेको कारणले गर्दा उहाँहरू स्वयं आफैले गुरु बिना नै चतुरार्य सत्यलाई अवबोध गर्नुहुन्छ, तर यसरी जनमानसमा उपदेश गर्न सक्नुहुन्न। यो केवल समाजम बुद्धहरूको मात्रै विषय हो र समाजम बुद्धहरूले मात्रै यसरी उपदेश गर्न सक्छन् भने अहिले यहाँ भन्ते गुरुमाहरूले उपदेश गर्नुभएको चाहिँ भनेर प्रश्न गर्ने ठाउँ छ। अहिले भन्ते गुरुमाहरूले उपदेश गरेको चाहिँ भगवान शास्त्रले उपदेश गरेर जानुभएका ती बुद्ध वचनहरूलाई अध्ययन गरेर हजुरहरूलाई उपदेश गरिदिएको, स्वयं आफैले बुद्धत्व ज्ञान प्राप्त गरेर उपदेश गरेको होइन। यसरी पनि बुझ्नु पर्यो। बुझ्नुभयो? त प्रत्येक बुद्धहरूले हो भने यसरी उपदेश गर्न सक्नुहुन्न। यो के कसको विषय हो त भन्दा केवल सम्मासम बुद्धहरूको मात्रै विषय हो। त आज योगीहरूलाई 3टा वचन भनिदिन्छु। कतिवटा? 3टा। नम्बर 1 मा शासनभित्रको धर्म। नम्बर 1 मा के हो? शासनभित्रको धर्म। दोस्रो नम्बरमा विशेष जान्न योग्य भएको धर्म। दोस्रो नम्बरमा विशेष जान्न योग्य भएको धर्म र तेस्रो नम्बरमा अब नजानी नहुने धर्म। अब नजानी नहुने धर्म। शासनभित्रको धर्म भन्नाले शासनभित्रको धर्म भनेको केलाई भनिन्छ त भन्दा भगवान शास्त्रहरूको ओभातलाई शासनभित्रको धर्म भनिन्छ। कसको ओभात हो? भगवान शास्त्रहरूको ओभातलाई शासनभित्रको धर्म भनिन्छ है। त भगवान शास्त्रहरूले कसरी चाहिँ ओभात गर्नुहुन्छ त भन्दा अन्धा पृथक जन र बाल पृथक जनको लहरलाई काटेर आर्य हुने गरी ओभात दिनुहुन्छ। कसरी ओभात दिनुहुन्छ? अन्धा पृथक जन र बाल पृथक जनको लहरलाई काटेर आर्य हुने गरी ओभात उपदेश दिनुहुन्छ। यानी छोटो शब्दमा भन्नुपर्दा अनार्यबाट आर्य बनाउने उपदेश गरिदिनुहुन्छ। यस मानेमा यसलाई के भनियो? शासनभित्रको धर्म। यो धर्मलाई बुझिएन, यो धर्मलाई बुझ्ने मौका पाइएन, यो धर्मलाई आचरण गर्ने मौका पाइएन भने मनुष्य जीवन पाएको खेर जान्छ। मनुष्य जीवन पाएको खेर जान्छ। किन खेर जान्छ त मनुष्य जीवन पाएको भन्दा अहिले यहाँ तपाईँ हामीमा भएको कति खण्ड त भन्दा 5 खण्ड। कति खण्ड? 5 खण्ड के छन् त भन्दा रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड हो। यो 50 खण्डलाई तपाईँ हामीले बुझ्न नपाउँदा, सुन्न नपाउँदा, नबुझ्दा के लिन पुग्यो त भन्दा ऊ हो म हो भनेर लिन पुग्यो कि पुगेन? पुग्यो। ऊ म भनेर लिने बित्तिकै मनमा के भएर आइदियो त भन्दा दृष्टि भएर आइदियो। यो दृष्टि छँदा छँदै नै मर्न पर्यो भने 4 अपाय दुर्गति। ल हेर्नुहोस् त भगवान शास्त्रहरूले कसरी ओभात दिनु भनिरहेछ? अनार्यबाट आर्य बनाइदिनुहुन्छ। यानी अन्धा र बाल पृथक जनको लहरलाई काटेर आर्य हुने गरी चाहिँ
उभात उपदेश दिनुहुन्छ। यसलाई भनिएको शासनभित्रको धर्म। विशेष जान्न योग्य भएको धर्म रे 2 नम्बरमा। विशेष जान्न योग्य भएको धर्म भन्नाले यो धर्मलाई के त बौद्ध धर्मावलम्बीहरूले मात्रै जान्न योग्य भएको हो त भनेर प्रश्न गर्ने ठाउँ छ। बौद्ध धर्मावलम्बीहरूले मात्रै जान्न योग्य भएको होइन। जो कोहीले पनि जान्न योग्य भएको धर्म भगवान शास्त्र भन्नुहुन्छ कि अन्तिम वचन भनिदिन्छु रे, मनुष्यलोकमा भएका मनुष्यहरू, देवलोकमा भएका देवताहरू र ब्रह्मलोकमा भएका ब्रह्महरू, देव ब्रह्म मनुष्य जम्मैले जान्न योग्य भएको धर्म अरे। कुनै व्यक्ति विशेष, कुनै धर्म विशेष भनिएको छैन। जो कोहीले पनि बुझ्न योग्य भएको धर्म। यो धर्मलाई बुझेन भने के हुन्छ नि गुरुमा भनेर प्रश्न गर्ने कि नगर्ने? यो धर्मलाई बुझेन भने सुख पाइँदैन अरे। यो धर्मलाई बुझेन भने के पाइँदैन अरे? सम्पूर्ण योगीहरूलाई सुखको इच्छा छ कि दुःखको? हरेकलाई सुख मनपर्छ कि दुःख? सुख। भने यो धर्मलाई बुझेन भने के पाइँदैन अरे? सुख पाइँदैन। हो होइन भन्ने कुरा एकचोटि मनन गरेर हेरौँ त। एक जीवनको सुखको निम्ति, स्थिर नभएको क्षणिक सुखको निम्ति त स्वदेशमा नपुगेर विदेशसम्म पनि के गर्न पुगिन्छ? सम्पत्ति आर्जन गर्न गइन्छ कि नै? के को निम्ति हो? सुखको निम्ति। यसरी सम्पत्ति आर्जन गर्न जाँदाखेरि कुनै बुद्ध धर्मावलम्बी मात्रै जाने हो त? कुनै हिन्दू धर्म मात्रै जाने हो त? कुनै क्रिस्चियन धर्म मात्रै जाने हो त? कुनै इस्लाम धर्म मात्रै जाने हो त? जो कोही पनि जान्छन् कि जाँदैनन्? के को निम्ति गएका? सम्पत्ति कमाएर सुखसँग बस्नको निम्ति हो कि होइन? सुखको इच्छाले सम्पत्ति कमाउन गएका हुन् कि होइनन्? भन्दा जो कोही पनि सम्पत्ति कमाउन गए जस्तै अहिले यो धर्मलाई पनि जो कोहीले पनि बुझ्न नित्यान्त आवश्यकता छ। किन आवश्यकता छ त भन्दा अघि विदेशमा गएर कमाएर आएको सम्पत्ति भनेको कुनै पनि स्थिर छैन। त्यो क्षणिकको मात्र हो। त्यो सम्पत्ति पूर्ण रूपमा आफैले भोग गर्न पाइन्छ भन्ने पनि कुनै ग्यारेन्टी छैन। त्यो सम्पत्तिमा पञ्चवेरी भन्ने शत्रुले के गरिरहेको छ? घेरिरहेको छ। जतिखेरै पनि नष्ट हुन सक्छ। रगत पसिना एक गरेर कमाएको हजुरहरूको सम्पत्तिलाई आगोले पनि जलाइदिन सक्छ कि सक्दैन? पानीले पनि बगाएर लान सक्छ कि सक्दैन? चोरले पनि चोरेर लान सक्छ कि सक्दैन? देशको राजाले पनि अधिग्रहण गर्न सक्छ कि सक्दैन? करुणा नभएका छोराछोरीले पनि के गरिदिन सक्छन्? नष्ट गराइदिन सक्छन्। त यो स्थिर नभएको सम्पत्तिलाई आर्जन गर्न त यति दुःख कष्ट छ र स्वदेशमा नपुगेर विदेशसम्म गएर कमाइन्छ भने यो त थावर भएको, स्थिर भएको, अजर भएको, अमर भएको परम शान्ति सुख निर्वाणलाई प्राप्त गर्नको निम्ति व्यक्ति विशेष, धर्म विशेष खोजिराख्ने होइन। जो कोहीले पनि के गर्न योग्य छ? आचरण गर्न योग्य छ। जसले आचरण गर्न सक्छ उसलाई के मिल्छ? सुख मिल्छ। त हुन त भगवान शास्त्रले बताउनु भएको धर्म पनि के हो त भन्दा स्वभाव धर्म हो। के धर्म हो? स्वभाव धर्म हो। यो स्वभाव धर्म भए तापनि यहाँ बुद्ध धर्म भनेर किन भनियो त? बुद्ध धर्म भनेर किन भनियो त भन्दा यो स्वभाव धर्म भनेको लोकमा अद्वितीय समाज सम्बद्ध उत्पन्न भए पनि छ, उत्पन्न नभए पनि छ। तर लोकमा अद्वितीय समाज सम्बद्धहरू उत्पन्न भइदिनु भएन भने यो धर्मलाई खोजेर अनुसन्धान गरेर बताउने व्यक्ति हुँदैनन्। अद्वितीय समाज सम्बद्धहरूले स्वभाव धर्मलाई खोजेर बताइदिएको कारणले उहाँहरूलाई आदर गौरव गरेको हिसाबमा के भनियो? बुद्ध धर्म भनियो। तर वास्तवमा यो के धर्म हो? स्वभाव धर्म। कसैलाई पनि पक्षपात नगर्ने धर्म। कसैलाई पनि पक्षपात नगर्ने धर्म। यो धर्मलाई जानिएन भने सुख प्राप्त गर्न सकिँदैन। त सुखको इच्छा छ भने अब के गर्नु पर्यो? यो धर्मलाई बुझ्नु पर्यो, जान्नु पर्यो। सम्प्रदायको झन्डामा अल्झिएर हुँदैन। सम्प्रदायको झन्डामा अल्झिन पुगियो भने आफूले आफूलाई दुःख दिन पुगिन्छ। सम्प्रदायको झन्डाबाट अलग्ग भएर स्वभाव धर्ममा आउन सकियो भने के हुन्छ? सुख हुन्छ। यस मानेमा विशेष जान्न योग्य भएको धर्म। के गर्न योग्य भएको धर्म? कसले जान्न योग्य भएको? देवलोकमा भएका देवताहरूले, ब्रह्मलोकमा भएका ब्रह्मजीहरूले र मनुष्यलोकमा भएका सम्पूर्ण मनुष्यहरूले जान्न योग्य भएको धर्म भन्ने बित्तिकै अब यो धर्मलाई नजान्ने व्यक्ति कोही भएर हुन्छ त? अब जो कोहीले पनि जान्न योग्य छ कि छैन? छ। त यो धर्मलाई जान्नेन भने के हुन्छ अरे? सुख प्राप्त हुँदैन। सुखको इच्छा छ भने यो धर्मलाई के गर्नु पर्यो? बुझ्नु पर्यो। र तेस्रो नम्बरमा के भनियो त भन्दा तेस्रो नम्बरमा चाहिँ अब नजाने नहुने धर्म। के भनियो?
अब नजानी नहुने धर्म। गुरुमा यो धर्मलाई जानिएन भने के हुन्छ नि भनेर सोध्ने कि नसोध्ने? यो धर्मलाई जानिएन भने मनमा दृष्टिको काँडा बित्छ अरे। के को काँडा? मिथ्या दृष्टिको काँडा मनमा गर्छ अरे। कसरी गर्छ रे त भन्दा अहिले तपाईँ हामीमा कति खण्ड? 5 खण्ड। कति खण्ड? रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, जम्मै कति खण्ड? 5 खण्ड हो। यो 5 खण्ड पञ्चस्कन्धलाई पञ्चस्कन्ध हो भनेर जान्यो त भन्दा जानिएन। नजान्दा के लिन पुगियो त भन्दा ऊ हो, म हो, सत्व हो, प्राणी हो, स्त्री हो, पुरुष हो भनेर लियो कि लिएन? ऊ, म, स्त्री, पुरुष, सत्व, प्राणी भनेर लिने बित्तिकै मनमा सत्काय दृष्टिको काँडा बिजो। के को काँडा बिजो? सत्काय दृष्टिको काँडा बिजो। यो काँडा छँदा छँदै नै मर्न पर्यो भनी 4 अपाय दुर्गति पुग्यो। कहाँ पुग्यो? 4 अपाय दुर्गति पुग्यो। यस मानेमा अब नजाने हुँदैन। अब पनि जान्नेन भने के गर्नुपर्छ? 4 अपाय दुर्गतिमा गएर दुःख कष्ट भोग गर्नुपर्छ। 4 अपाय दुर्गति, पशु प्रेत असुर नर्क भनेको कसैलाई पनि मन पर्दैन। मन पर्छ त? मन पर्दैन भने केलाई जान्नु पर्यो? खण्डलाई बुझ्नु पर्यो। केलाई बुझ्नु पर्यो? खण्डलाई बुझ्नु पर्यो। आफूले धारण गरिएको यो मन र शरीरको विषयमा बुझ्नु पर्यो। के को विषयमा? आफूले धारण गरिएको मन र शरीरको विषयमा बुझ्नु पर्यो। बुझ्न सकियो भने सत्काय दृष्टिको काँडा मनबाट उखेल्न सकिन्छ। यदि होइन भने यो सत्काय दृष्टिको काँडा गर्दा गर्दै नै मरियो भने कहाँ जानुपर्छ? कहाँ जानुपर्छ? 4 अपाय दुर्गति जानुपर्छ कि पर्दैन? 4 अपाय दुर्गति भनेको के हो? पशु प्रेत असुर नर्क है। त मनमा भएको यो सत्काय दृष्टिलाई के गर्नुपर्ने रहेछ? हटाउनु पर्छ। हटाउन सकिएन भने दृष्टिको काँडाले प्राणीहरूलाई के गर्छ त भन्दा जन्म जन्मान्तरसम्म दुःख दिनै रहन्छ। दुःख दिनै रहन्छ। त्यही भएर यो दृष्टिलाई हटाउनु पर्छ। त अहिले यहाँ परमार्थको हिसाबबाट हेर्दाखेरि नामरूप पञ्चस्कन्ध भनियो। अहिले तपाईँ हामीमा कति खण्ड भनियो? 5 खण्ड। के भनियो? रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड भनियो। यो परमार्थको हिसाबबाट हेर्ने हो भने पुरुषमा भएको पनि नामरूप पञ्चस्कन्ध, नारीमा भएको पनि नामरूप पञ्चस्कन्ध, उमा भएको पनि नामरूप पञ्चस्कन्ध, ममा भएको पनि नामरूप पञ्चस्कन्ध, स्त्रीमा भएको पनि नामरूप पञ्चस्कन्ध, पुरुषमा भएको पनि नामरूप पञ्चस्कन्ध। धर्मले कसैलाई पनि पक्षपात गर्यो त भन्दा गरेन। सबैमा स्वभाव धर्म बराबर गरी छ कि छैन? छ। यो परमार्थको हिसाबबाट स्वभाव धर्मलाई बुझे तापनि प्रज्ञप्तिमा त ऊ म भन्न पर्यो नि। म सीता उपासिका, गुरुमा म सीता राउत है भन्न पर्यो कि परेन? गुरुमा म उपासिका मात्रै भनेर कुन उपासिका? कुन उपासिका? सीता राउत उपासिका हो कि उता पवित्र उपासिका हो कि चिन्न सकिन्छ? गुरुमा म पवित्र उपासिका, म नन्दा उपासिका, म कर्ण उपासिका है गुरुमा भन्न पर्यो कि परेन? व्यावहारिक जीवनमा म महाराज उपासक भन्न पर्यो कि परेन? उपासक मात्रै भनेर उपासक कतिजना छन् नि। व्यावहारिक जीवनमा विभिन्न नामले सम्बोधन गरेर ऊ म स्त्री पुरुष भने तापनि परमार्थको हिसाबबाट ऊ म स्त्री पुरुष सत्व प्राणी भन्ने छैन भन्ने कुरालाई चाहिँ बुझ्नुपर्ने हुन्छ। यो दुईटालाई छुट्याउनु पर्छ। प्रज्ञप्ति र परमार्थलाई के गर्नुपर्छ? प्रज्ञप्ति भनेको नामकरण गरिएको, लोकमाचलन चल्तीको निम्ति, बोलाउनको निम्ति, भन्न सजिलोको निम्ति, बुझाउन सजिलोको निम्ति बताइएको चाहिँ प्रज्ञप्ति। परमार्थ भनेको चाहिँ कसैलाई पनि पक्षपात नगरिकन बराबर लागू हुने धर्मलाई परमार्थ भन्छ। अहिले जसरी नामरूप पञ्चस्कन्ध भनियो नि, यो कुनै पुरुषमा मात्रै हो त? कुनै नारीमा मात्रै हो त? कुनै उमा मात्रै हो त? कुनै ममा मात्रै हो त? सबैमा नामरूप पञ्चस्कन्ध हो कि होइन? हो नि। तर लोकचलनको निम्ति त भन्नु पर्यो कि परेन? लोकचलनमा म पनि भन्न पर्यो, ऊ पनि भन्न पर्यो, स्त्री पनि भन्नु पर्यो, पुरुष पनि भन्नु पर्यो, छोरा पनि भन्नु पर्यो, छोरी पनि भन्न पर्यो कि परेन? तर छोरा भने पनि, छोरी भने पनि, ऊ भने पनि, स्त्री भने पनि, पुरुष भने पनि जुनसुकै नामले पुकारे तापनि वास्तवमा के छ? पञ्चस्कन्ध मात्रै छ। यो कुरालाई चाहिँ छुट्याएर बुझ्नुपर्ने हुन्छ। यो कुरालाई छुट्याएर बुझ्न सकिएन भने कस्तो भइन्छ त भन्दा उता बर्माको उपासक जस्तै हुन पुगिन्छ। कताको? बर्माको यहाँको उपासक उपासिका होइन, रिसाउँछन् कि भनेर उता बर्माकोलाई भनिरहेको है। बर्माको उपासकलाई के भएछ त भन्दाखेरि बर्मा देशमा त धर्म उपदेशहरू ठाउँ ठाउँमा भइ नै रहन्छ।
उपदेशहरू हुँदाखेरि प्रायः साँझको समयमा मण्डपहरू बनाएर धर्म उपदेश गरिदिन्छन्। लाखौँको सङ्ख्यामा मानिसहरू भेला भएर धर्म सवर्ण गर्छन्। त यसरी धर्म सवर्ण गरेको ती उपासकले पनि बाटोबाट आउँदा देख्नु भएको छ, होइन हो यतिका धेरै मानिसहरू उपदेश सुनेका छन्, म पनि सुनेर जाउँ न, मैले सुन्दामा चाहिँ के चाहिँ बिग्रेला र हो, म पनि सुन्छु भनेर एकछिन धर्म सवर्ण गर्न पस्नु भएको छ। अनि भन्तेज्यूले पनि उपदेश गर्ने क्रममा सुरुबाट त सुन्न पाउनु भएन, उहाँले बिचमा माझमा आदिमा सकिने बेलामा पुग्नु भएको थियो उपासक। अनि सुन्दै जाने क्रममा भन्तेज्यूले यो दृष्टि भनेको अति नै डरलाग्दो छ, दृष्टि हुँदाहुँदै मरियो भने चार पाए दुर्गति जानुपर्छ, नर्क पतन भइन्छ, नर्क जाने रहर कसैलाई पनि हुँदैन, हो कि नै? नर्क जाने इच्छा छैन भने दृष्टि शुद्ध गर, दृष्टि शुद्ध गर, म स्त्री पुरुष सत्व प्राणी भनेको छैन, नामरूप पञ्चस्कन्ध मात्रै हो भनेर भन्दै उपदेश गरिदिनु भएको छ। अनि उपासकले के बुझ्नु भएको छ त भन्दाखेरि म स्त्री पुरुष सत्व प्राणी भनेर लिने हो भने दृष्टि हुन्छ, दृष्टि भयो भने कहाँ जानुपर्छ त? जाने इच्छा छैन। त त्यही कुरा मनन गर्दै गर्दै यो दृष्टि भनेको त डरलाग्दो रहेछ, नर्क पो पतन गराउने रहेछ भन्दै मनन गर्दै गर्दै घर आउनुभयो। घर आउँदा लगभग 10-11 भइसकेको थियो, घरको ढोका पनि सबै बन्द भइसकेको। बन्द हुँदाखेरि ढोका ढ्याकढ्याक गर्नुभएको छ। भित्र उपासिकाले को हो भनेर सोध्नु भएको छ। अनि बाहिर उपासकले विचार गर्नुभएको छ, अब म हो भन्नु भने के हुन्छ? दृष्टि हुन्छ। दृष्टि भने कहाँ जानुपर्छ? नर्क जानुपर्छ। म भनेर त भएन। हुन त प्रज्ञाप्तिमा त म हो भन्नुपर्ने हो नि, र उपासकले प्रज्ञाप्ति र परमार्थलाई के गर्नु सक्नु भएन? छुट्याएर बुझ्न सक्नु भएन। म हो भन्यो भने दृष्टि हुन्छ भनेर भन्नु भएन, चुप लाएर उभिनु भयो। फेरि पनि ढ्याकढ्याक पार्नुभयो। उपासिकाले को हो भन्नुभयो, उपासकले म हो भन्नु भएन। फेरि तेस्रोपल्ट पनि ढ्याकढ्याक पार्नुभयो, उपासिकाले नबनेसम्म खोल्दिन्न भन्नुभयो। को हो भनेर नबनेसम्म खोल्दिन्न, राति विषयमा अरू कोही पनि त हुन सक्छन्, जो पाए त्यसलाई ढोका खोल्ने कुरा पनि त आएन, होइन त? म फलानु हो त भन्न पर्यो नि, पऱ्यो कि परेन? अनि को हो नबनेसम्म ढोका खोल्दिन्न भनेपछि उपासकलाई फसाद पर्यो। अब के गर्ने? म हो भन्यो भने के हुन्छ? दृष्टि भने कहाँ जानुपर्छ? उपासकलाई नर्क जाने इच्छा। अनि उपासकले विचार गर्नुभयो, ओहो अब कसरी चाहिँ घरभित्र जाने होला, ढोका कसरी खोलाउने होला। अनि विचार गर्दा गर्दै चौथोपल्ट फेरि ढ्याकढ्याक पार्नु भएको छ। उपासिकाले को हो भन्नुभएको छ फेरि पनि। अनि उपासकले के भन्नुभएको छ त भन्दा नानीको बुवा हो अरे। को हो अरे? नानीको बुवा हो भनेपछि त म हो भएन नि त, होइन? अनि उपासिकाले ढोका खोलिदिनु भएको छ। ओहो, ध्यान भावना आचरण गर्न गएर आएको व्यक्ति त के हो? उपदेश सुनेर आएको व्यक्ति त झन् राम्रो हुनुपर्ने बेलामा के हो यो नानीको बुवा हो, म हो पनि नभन्ने? न के दिमाग फुत्केछ कि क्या हो उपासिकाले? अनि घर आएर बस्नुभयो, भोक लागिरहेको छ। अब मलाई खाना पस्केर देऊ भन्ने भने के हुन्छ? म आउने बित्तिकै के आयो? दृष्टि आयो। दृष्टि हुने बित्तिकै कहाँ जानुपर्छ? उपासकलाई जाने इच्छा छैन। अब मलाई भोक लाग्यो, खाना पस्केर देऊ पनि भन्नु भएन। अनि के भन्नुभएको छ त भन्दा एकछिन बसेर विचार गर्नुभएको छ। छेउमा छोरी हुनुहुँदो रहेछ। अनि छोरीलाई भन्नुभएको छ, छोरी बुवालाई भोक लाग्यो अरे। कसलाई भोक लाग्यो अरे? हजुरहरूले पनि घर गरेर त्यसो चाहिँ नगर्नुहोस् नि। प्रज्ञाप्ति र परमार्थलाई के गर्नु पर्यो? छुट्याएर बुझ्नु पर्यो। प्रज्ञाप्ति भनेको लोकचलनमा चलाउनु पर्यो, ऊ पनि भन्न पर्यो, म पनि भन्न पर्यो, सत्व पनि भन्न पर्यो, प्राणी पनि भन्न पर्यो, विभिन्न नामले पनि पुकार्नु पर्यो, पऱ्यो कि परेन? तर परमार्थमा हेर्ने हो भने चाहिँ के छ? नामरूप पञ्चस्कन्ध मात्रै छ भन्ने कुरालाई राम्रोसँग छुट्याएर केलाएर बुझ्न सकोस् भन्दै आजको उपदेशलाई यतिमै अन्त गरौँ। भवतु सब्ब मङ्गलम्। शरबत पानीको समय भइरहेको छ। सबैले पेज नम्बर 2 मा हेर्नुहोस् र मसँगै उच्चारण गर्नुहोस्। पटी शङ्खा योनिसो गिलान पचय भेषज परिखारं पटी सेवामि यावदेव उपनानं वेयव्याधिकानं वेदनानं पटिघताय अभ्यपज परमताय।